हेलो हाई एभ्रिबडी। र तिमीहरू अहिलेसम्म कोरोना भाइरसले गर्दाखेरि यो 4 महिनाको ड्युरेसनसम्म घरमै बस्यौ है। छुट्टी भयो तिमीहरूको। कतिले किताब हेऱ्यो होला, कतिले हेऱ्यौ न। हाम्रो त स्कुल सुरु मात्रै भएको थियो र यो कोरोना भाइरस लागु भएकोले गर्दाखेरि चाहिँ हाम्रो स्कुल पाठशालाहरू सबै बन्द भए। त्यसकारण हामीले के गर्न पाएनौँ, पठन पाठन गर्न पाएनौँ। अब 4 महिना घरमा बसेर वाक्क भइसक्यो होला हैन, वाकदिक भइसक्यो होला। साथीहरू भेट्नु पाएको छैनौँ, साथीहरू भेट्ने मन होला। तर अझै यो लकडाउन, यो कोरोना भाइरसले गर्दाखेरि स्कुलहरू लाग्ने छाँट भएको छैन। त्यसैले गर्दाखेरि अब तिमीहरू पढ्नु त पर्छ। आजसम्म खेल्यौ, अब दिनको केही समय चाहिँ पठन पाठनलाई पनि दिनु पर्यो, पढ्नुलाई पनि दिनु पर्यो। र त्यही अन्तर्गत चाहिँ अब हामी तिमीहरूलाई यस्तै फोनको माध्यममा, टिभीको माध्यममा तिमीहरूलाई अब शिक्षा दिनेछौँ। र तिमीहरूको यो क्लास सुरु हुँदाखेरि चाहिँ तिमीहरूले तिमीहरूको गार्जेन्सहरूलाई, तिमीहरूको आमा बाबा, भाइ बहिनी जो घरमा छन् उहाँहरूलाई पनि बोलाएर यो क्लासमा तिमीसँगै बसेर यो आधा घन्टाको रमाइलो कार्यक्रम, यो रमाइलो पठन पाठन सँगै बसेर गर्ने म अनुरोध गर्दै अब आजको विषयपट्टि जान्छु है। आज म तिमीहरूलाई क्लास 4 को हाम्रो परिवेश, आवर इन्भाइरोमेन्ट विषयमा केही कुरो भन्ने छु। र आजको विषय छ विभिन्न प्राणी अनि प्राणीका विभिन्न रूप। राम्ररी बुझाइ, विभिन्न प्राणी अनि प्राणीका विभिन्न रूप। यस विषयमा आज म तिमीहरूलाई भन्ने छु। र बुझे नबुझेका कुराहरू चाहिँ तिमीहरूले आफ्ना ठुला दाजु दिदी अथवा बाबाआमा, काका काकी नभए छेउैका गुरुबा गुरुआमाहरूलाई सोध्न सक्नेछौ। अब भेट त हुनु सक्दैन यसरी टिभीमा, त्यसकारण तिमीहरू गएर उनीहरूसँग आफ्नो नबुझेको पोइन्ट्सहरू क्लियर पार्न सक्छौ। र हाम्रो परिवेश, आवर इन्भाइरोमेन्ट, हामीले पुस्तक पाउन बित्तिकै हाम्रो परिवेशको प्रथम च्याप्टर त पढिसकेका छौँ हैन। यसमा हामीले सजीव अनि निर्जीव वस्तुको बारेमा पढेका थियौँ। सजीव वस्तु भनेको के हो, यसको के विशेषता हुन्छ, सजीव वस्तुले के गर्नु सक्छ अनि निर्जीव वस्तुले के गर्नु सक्दैन, यस विषयमा हामीले पढेका थियौँ। र यो श्रेणी सुरु गर्नभन्दा पहिला चाहिँ म तिमीहरूलाई एउटा प्रश्न सोध्छु है। तिमीहरूले हात्ती देखेका छौ हैन? सबैले देखेको छ। विशाल प्राणीमा आउँछ हात्ती। प्राणीहरूको चाहिँ सबैभन्दा ठुलो जमिनमा हुने प्राणी चाहिँ हात्ती हो। र हात्तीको के हुन्छ? विशाल कान हुन्छ, ठुलो कान हुन्छ, ठुलो खुट्टा हुन्छ अनि एउटा लामो सुँड पनि हुन्छ। र त्यो सुँडको काम चाहिँ के हो भन्न सक्छौ? त्यो सुँडको काम चाहिँ हो के गर्न? जुन मान्छेको नाकले काम गर्छ, सास फेर्ने, भित्र बाहिर लिने, त्यही काम चाहिँ हात्तीले चाहिँ सुँडद्वारा गर्छ। साथै खाना पिना जति पनि छ, पानी खाना खानु, पानी पिउनु पनि हात्तीले त्यही सुँडद्वारा गर्छ। अनि जति पनि काम हामी मानिसहरूले दुईटा हातले गर्छौँ, त्यो काम चाहिँ उनीहरूले सुँडले गर्छ। र यो प्रश्न सोध्नुको पनि एउटा कारण छ, पछि तिमीहरूले चाल पाउँछौ। यो श्रेणी चालु हुँदै गएपछि तिमीहरूले चाल पाउँछौ। र प्रिभियस लेसनमा हामीले अघि नै भनिहाल्यौँ, हामीले पढेका थियौँ हाम्रो परिवेशमा कि हाम्रो परिवेश विभिन्न वस्तुहरूले बनेको छ। अनि ती वस्तुहरू दुई भागमा बाँड्न सक्छौँ। तिनीहरू चाहिँ हो सजीव अनि निर्जीव।
प्रिभियस लेसनमा पछिल्लो पाठमा पहिला नै पढिसकेका छौँ कि हाम्रो परिवेश सजीव वस्तु अनि निर्जीव वस्तुले बनेका छन् र यी सजीव वस्तु भनेको के हो र यसको विशेषता के हुन्छ र के गर्नु सक्छ सजीव वस्तुले त्यो पनि हामीले पढिसकेका छौँ। साथसाथै यो निर्जीव वस्तुले के गर्न सक्दैन र किन यिनीहरूलाई निर्जीव वस्तु भनेको त्यो पनि हामीले पढिसकेका छौँ। त्यसको साथसाथै हामीले पढिसकेका छौँ कि सजीव वस्तुलाई हामी के गर्छौँ दुई भागमा बाँड्न सक्छौँ। एउटा हो प्राणी अनि अर्को हो उद्भिद। अब प्राणी भनेको चाहिँ जति पनि पशुहरू छन्, पक्षीहरू छन् र कीट पतङ्गहरू छन्। कीट पतङ्ग भनेको चाहिँ इन्सेक्ट्स अथवा किरा फटेङ्ग्रा जति पनि छन् त्यो चाहिँ प्राणीमा आउँछ, एनिमल्समा। अनि जति पनि रुखपात, झारपात, मसिना चिजहरू छन् उनीहरू चाहिँ उद्भिद अथवा प्लान्ट्समा आउँछन्। फेरि पनि भन्दैछु, एनिमल्स भनेको चाहिँ प्राणी, प्लान्ट्स भनेको चाहिँ उद्भिद। अब यो चाहिँ हामीले पछिल्लो लेसनमा यतिसम्म चाहिँ पढिसकेका थियौँ होइन। अब उद्भिदलाई एकछिन पर सार्दै प्राणीमा मात्रै फोकस गर है। अब प्राणी पनि कति हुन्छन्, प्राणी पनि धेरै किसिमका हुन्छन्। कोही आकाशमा उड्ने, कोही जलमा अथवा पानीमा पौडने अनि पानीमै बस्ने, अनि कोही प्राणी चाहिँ के गर्छ दुई खुट्टाले हिँड्छ। जस्तै मान्छे, मानिस हामी दुई खुट्टाले हिँड्छौँ। कोही चार खुट्टाले हिँड्छ, जस्तै गाई बाख्रा जति पनि छन् उनीहरू दुई खुट्टाले हिँड्छन्। अनि कोही चाहिँ हुन्छन् छवटा खुट्टा अथवा थुप्रै खुट्टाहरूले, सहस्र थुप्रै थुप्रै खुट्टाहरूले हिँड्ने। जस्तै छवटामा जति पनि किरा मकुराहरू छ उनीहरूको कमिलाहरू छ, उनीहरू छवटा खुट्टाले हिँड्छ। र अरू जस्तै सेन्टिपेड, अरिमटे, यो खजुरोहरू चाहिँ थुप्रो थुप्रो खुट्टा हुन्छ, उनीहरू त्यसको सहायताले हिँड्छ। अनि त्यति मात्रै होइन, कोही चाहिँ छातीको बलले घस्रेर पनि हिँड्छन्। र कुन प्राणी चाहिँ हिँड्न सक्छ? हिँड्छन् त छातीको बलले घस्रेर। तिमीहरू डराउँछौ नि त्यो प्राणीसँग? साँप, साँप चाहिँ आफ्नो छातीको बलले घस्रेर हिँड्छन्। र त्यसरी नै अरू प्राणीहरू छन् जो जमिनमै मात्रै बस्न सक्छ, पानीमा लगायो भने मर्छ। त्यसरी नै तिनीहरूलाई चाहिँ के भनिन्छ? खालि जमिनमै बस्ने भएकोले, स्थलमै मात्रै बस्न भएकोले स्थलचर प्राणी भनिन्छ। त्यसरी नै पानीमै मात्रै बस्ने प्राणीलाई चाहिँ पनि छन्, जस्तै माछा होइन। माछालाई पानीबाट निकाल्यो भने के हुन्छ? मर्छ। एउटा तिमीहरूले सुनेको छौ नि हिन्दीको गीत, तिमीहरू हिन्दीको कविता, मछली जल की रानी है, जीवन उसकी पानी है, हाथ लगाओ तो डर जाएगे, पानी से निकालो तो मर जाएगा। र पानीमा मात्रै बस्ने प्राणीलाई चाहिँ भन्छ जलचर। र माछा चाहिँ एउटा जलचर प्राणी। त्यसरी नै कोही प्राणी चाहिँ जमिनमा पनि बस्न सक्छ, पानीभित्र पनि बस्न सक्छ। कुन चाहिँ? भ्यागुता। भ्यागुता जमिनमा पनि बस्छ अनि पानीमा पनि बस्छ। त्यसै कारण भ्यागुतालाई चाहिँ हामी उभयचर प्राणी भन्छौँ, दुईटै जग्गामा बस्ने। अनि कोही चाहिँ आकाशमा स्वतन्त्र रूपमा उडिन्छन्। चराहरू जति छन् नि मजाले उड्छन्। र धेरै चराहरू चाहिँ, धेरै मात्रामा प्रायः सबै चराहरू चाहिँ आकाशमा हावामा उड्न सक्छन्। र यी चराहरूलाई चाहिँ नभचर अथवा नभ भनेको, आकाश चर भनेको मा विचरण गर्ने, घुम्ने, यो नभचर प्राणीहरू चाहिँ चराहरूलाई भनिन्छ। त्यसको साथसाथै एउटा कुरा भन्छु है, यस्ता प्राणी पनि हुन्छन् जसलाई हामी हाम्रो नाङ्गो आँखाले देख्न सक्दैनौँ। नाङ्गो आँखा भनेको के हो? कुनै प्रकारको मिसिनहरू आँखामा नलगाई तिनीहरूलाई चाहिँ देख्न सक्दैनौँ। हुन्छ नि, त्यो चाहिँ हो नाङ्गो आँखाले देख्न नसकिने प्राणी। यस्ता पनि हुन्छन् प्राणीहरू। र उनीहरूलाई हेर्नको लागि चाहिँ के चाहिन्छ?
अब यति सानो हुन्छ उनीहरूलाई त ठुलो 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 बनाउँदै तिमीहरूले अहिलेको भाषामा भन्छौ भने मोबाइल खेलाउँछ नि होइन, जुम गर न भन्छौ होइन, जुम गर्दै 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 लिएर नाङ्गो आँखाले देख्न सक्ने बनाउनुपर्छ। अनि त्यो चाहिँ केले गर्छ भन्दाखेरि चाहिँ माइक्रोस्कोपले। माइक्रोस्कोप भन्ने एउटा यन्त्र हुन्छ, तिमीहरू ठुलो कक्षामा पुगेपछि त्यो तिमीहरूले चलाउन पाउँछौ, त्यसले चाहिँ हेर्न सकिन्छ। अब यही विषयमा तिमीहरूलाई म एउटा कुरो भन्छु, अहिले हामीलाई किन घरमै बसिरहनु पर्दैछ, बाहिर निस्किनु पाउँदैन है, साथीभाइसँग हेलमेल खेल्नु पाउँदैन, नाच्नु पाउँदैन, गाउनु पाउँदैन, किन? कोरोना भाइरसले गर्दा। हुनु त कोरोना भाइरस चाहिँ प्राणी होइन, उनीहरूलाई चाहिँ सजीव अनि निर्जीवमा दुईटै वस्तुमा राख्न सकिन्छ, तर तिनीहरू पनि हामी नाङ्गो आँखाले देख्न सक्दैनौँ। त्यसरी नै त्यो प्राणीहरूलाई पनि हामी नाङ्गो आँखाले नदेखेर चाहिँ माइक्रोस्कोपले हेर्न पर्छ। र अब जाउँ खास विषयप्रति। तिमीहरूलाई मजा आउँदैछ होइन के आएको छैन हौ? ल खास विषय चाहिँ बहुत मजाको छ, हामी पढ्छौँ। अब हामी जान्नेछौँ मेरुदण्डी अनि अमेरुदण्डी प्राणी विषयमा। अब मेरुदण्डी अमेरुदण्डी प्राणी भन्दा त तिमीहरूलाई के हो होला होइन। पहिला चाहिँ जान्नु पर्यो मेरुदण्ड अथवा रीढको हड्डी अथवा ब्याकबोन भनेको चाहिँ के हो भनेर। अब म तिमीहरूलाई देखाउँदैछु, हेर यसरी पछाडि फर्क तिमीहरू, अनि यो कम्बर छ नि, कम्मरमा ठक्क यहाँ हात लगाएर चाहिँ उँभो सार्दै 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 यहाँ घिच्रोसम्म हो त एउटा लामो हड्डी हुन्छ, त्यही हड्डीलाई चाहिँ के भनिन्छ? मेरुदण्ड भनिन्छ अथवा रीढको हड्डी भनिन्छ। अनि हामी मान्छे मात्रै होइन रीढको हड्डी हुने, माछा त खान्छौ होइन, माछा सबैले खाएको छ, कोहीले आधी पिस बनाएर खाएको होला, कोहीले डल्लै माछा पनि खाएको होला तिमीहरूले। अनि त्यो अब माछा नखानेले चाहिँ अहिले नक्सामा देखाउँछु है ल, जो चाहिँ के छ भेजिटेरियनहरू छ, माछा मासु खाँदैन, उनीहरूलाई चाहिँ नक्सामा देखाउँदैछु म। र त्यो माछा डल्लै माछा खाँदाखेरि चाहिँ के हुन्छ, तिमीहरूले मसिना मसिना काँडा भेट्छौ थुप्रै। त्यसको साथसाथै चाहिँ एउटा पुच्छर छेउबाट सुरु भएको लामो टाउकोसम्म जान्छ नि एउटा हड्डी, त्यसको साइडमा लामो लामो काँडा हुन्छ, अनि एउटा हड्डी चाहिँ लामो गएको हुन्छ, त्यसलाई चाहिँ भन्छ माछाको मेरुदण्ड। के अरे यहाँ हेर है, यो जुन चाहिँ छ माछा भयो, माछाको काँडाहरू भयो, र यो पुच्छरबाट सिधा ठुल्ठुलो काँडासँग यहाँ आएकोलाई, यहाँसम्म यो घिच्रोसम्म आएको छ नि, त्यसलाई चाहिँ भन्छ मेरुदण्ड अथवा रीढको हड्डी अथवा ब्याकबोन अफ फिस, माछाको मेरुदण्ड। त्यसरी नै मान्छेको अघि मैले भने यहाँ कम्बर छेउबाट उकालो गएको घिच्रोसम्म लामो यहाँसम्म गएकोलाई चाहिँ भन्छ मान्छेको मेरुदण्ड। त्यसरी नै अब उहिले यो संसारमा पहिला चाहिँ ठुल्ठुला प्राणीहरू थिए अरे, ती ठुल्ठुला प्राणीहरूलाई चाहिँ पछाडि बिस्तारै बिस्तारै विलुप्त हुँदै गयो, एक्सटिङ्क्ट हुँदै गयो, मतलब मासिएर गयो। त्यो प्राणीलाई चाहिँ के भनिन्थ्यो? हेरेको छौ नि तिमीहरूले कार्टुनमा होइन, त्यो प्राणीलाई चाहिँ भनिन्थ्यो डाइनोसोरस। र त्यो डाइनोसोरसको के गर्छ खन्नेहरूले, जमिन खन्नेहरूले डाइनोसोरसको हड्डी खन्दा खन्दा खन्दै खन्दै लाँदा अनि जोड्दै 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 लाँदाखेरि चाहिँ त्यो डाइनोसोरसको पनि पुच्छरदेखि घिच्रोसम्म चाहिँ मेरुदण्ड पाइयो अरे। अब तिमीहरूलाई क्लियर भएन मेरुदण्ड भनेको के हो भनेर? र त्यही मेरुदण्ड भएको प्राणीहरूलाई चाहिँ हामी भन्छौँ मेरुदण्डी प्राणी। त्यो रीढको हड्डी भएको ब्याकबोन भएको प्राणीलाई चाहिँ भन्छौँ हामी मेरुदण्डी प्राणी। अनि यस्ता धेरै प्राणीहरू छन् जसको चाहिँ के छैन, मेरुदण्ड छैन। जस्तै यहाँ नक्सामा पनि हेर,
गार्डनमा तिमीहरूले पनि देखेको छौ, मलहरू कोटाउँदा होइन, माटो कोटाउँदा गनेउला निस्किन्छ। यिनीहरूलाई छुँदाखेरि के हुन्छ? यिनीहरूलाई छुँदाखेरि कुङ्लिक्क पर्छ होइन। तर तिमीले मान्छेलाई कुङ्लिक्क बनाउँछु भन्दा हुन्छ, डल्लो पार्छु भन्दा हुन्छ? हुँदैन। र यस्तै गनेउलाहरू जति पनि किट पतङ्ग छ नि, किराहरू, इन्सेक्ट्सहरू छ, यिनीहरू चाहिँ प्राय नै के हुन्छ? अमेरुदण्डी प्राणी हुन्छ। र यहाँ नक्सामा मैले तिमीहरूलाई देखाइदिएको छु मेरुदण्डी प्राणीमा कुन कुन आउँदा रहेछ त। यहाँ नक्सा राम्ररी हेर, यहाँ बाँदर छ, यहाँ चरा छ, यहाँ छेपारो छ, यहाँ भ्यागुतो छ, यहाँ माछा छ। यिनीहरू प्राय चाहिँ यिनीहरू नै हो मेरुदण्डी प्राणीहरू। अनि अमेरुदण्डी प्राणीहरूमा चाहिँ जस्तै फट्याङ्ग्रा छ, पुतली छ, यहाँ चिप्ले किरा स्नेल छ, गनेउला छ, खजुरो छ, यिनीहरू चाहिँ हुन् अमेरुदण्डी प्राणीहरू। र मेरुदण्डी र अमेरुदण्डी प्राणीलाई चाहिँ केले छुट्याउँछ भन्दाखेरि मेरुदण्डले छुट्याउँछ, भएको र नभएको। अब हामी जाउँ, तिमीहरूले सुनेको छौ नि है, बुढापाकाले गाली गर्छ नि, ए छेपारोले जस्तो रङ नबदलिनु है, छेपारोले जस्तो रङ बदलेको कुरा नगर्नु नि भनेर सुन्छ नि। के भनेको सुनेको छ होइन भनेको? छेपारोले जस्तो रङ बदल्छ। साँच्ची नै छेपारोले चाहिँ के गर्छ? रङ बदलन्छ। उसको वरिपरिको परिवेश इन्भाइरोमेन्ट जस्तो छ त्यही अनुसारको आफ्नो रङ बदलिन्छ। के को लागि भन्दाखेरि चाहिँ उनीहरूले रङ बदलेको कारण चाहिँ हो आफूलाई लुकाउन, छुपाउन, अनि आफ्नो आत्मरक्षा गर्न, सेल्फ प्रोटेक्सन गर्न, होइन, सिकारीहरूदेखि लुक्न, नभए त खाइहाल्छ नि पक्रेर। अब छेपारोले रङ बदलेन भने छेपारोलाई टाढैबाट देख्छ सिकारीले, माथिबाट चिल्ले हेरिरहेको हुन्छ, उठाएर लगिदिन्छ। त्यसले गर्दाखेरि रङ बदलिन्छ। मतलब मेरो भन्नुको मतलब चाहिँ के भने प्रत्येक प्राणीले आफ्नो आत्मरक्षा साथसाथै भोजनको प्रबन्ध गर्न, मतलब खाना जुटाउनु, साथै आफ्नो आत्मरक्षा गर्न, आफूलाई नै जोगाउनका लागि चाहिँ केही न केही अङ्गको बनावट प्रत्येक प्राणीमा भएको हुन्छ। जस्तै छेपारोले के गर्दा रहेछ? उनीहरूको अङ्गमा बनावट छैन, तर छालामा उनीहरूको एक किसिमको के हुन्छ? केमिकल्स हुन्छ, जसले चाहिँ उनीहरू हरियो पात डालामा बसेको छ भने हरियो नै हुन्छ। खैरो रङको रुखको डाला अथवा तिमीहरूको बारीको त्यो आरुचाको रुखको डालातिर, सुन्तलाको रुखको डालातिरमा बसेको छ भने चाहिँ त्यसको रङ त्यो सुन्तलाको डाला जस्तो खैरो खैरो परेको हुन्छ। त्यसरी नै त्यो छेपारालाई माटोको गमलामा, तिमीहरूको फुलबारीको माटोको गमलामा राखेर लगेर राख, त्यो माटोको गमला कस्तो रङको हुन्छ? त्यही रङको छेपारा बनिन्छ। र छेपारोले, फेरि पनि भन्दैछु, छेपारोले आफ्नो रङ बदलिनुको कारण चाहिँ के हो भन्दाखेरि आफूलाई आत्मरक्षा गर्न। त्यसरी नै अर्को प्राणी ल्याऊ, दुम्सी। यसरी नै दुम्सीको शरीरभरि, यहाँ हेर है, दुम्सीको यो शरीरभरि काँडा हुन्छ। हाम्रो गाउँ बस्तीमा बस्ने नानीहरूले त दुम्सी देखेका छ नि होइन? दुम्सीको के हुन्छ? शरीरभरि काँडा हुन्छ। अनि यो दुम्सीको काँडा चाहिँ के को लागि? यो बाहिर देखाउनुको लागि त होइन नि त, होइन? दुम्सीले राम्रो देख्छु भनेर देखाउनको लागि होइन नि, होइन? मलाई चाहिँ कुनै जनावर आएर नखाओस् भन्नुको लागि चाहिँ यो दुम्सीले आफ्नो शरीरभरि के गरेको छ? काँडा राखेको छ। त्यसरी नै अब गाई, भैँसी, बाख्राको के हुन्छ? सिङ हुन्छ। ठुल्ठुलो, कोहीको ठुल्ठुलो हुन्छ, कोहीको मसिनो हुन्छ सिङ। के को लागि हो त्यो? त्यो सिङ उसको आत्मरक्षाको लागि हो, आफूलाई जोगाउनको लागि हो। र यदि कसैले गएर
गाईलाई चलायो भैँसीलाई चलायो भने चाहिँ उसले के गर्छ तिमीहरूलाई सिङले हान्छ खेच्छ र त्यही उसले चाहिँ ला यो मान्छेले मलाई चलायो यसले चाहिँ मलाई केही गर्नु आँटेछ भनेर चाहिँ आफ्नो ज्यानलाई खतरा देखेर चाहिँ उसले यो सिङले के गरेको हो हानेको। त्यसरी नै बाघ भालु सिंहहरूको चाहिँ के हुन्छ यस्तो लाग्ने पन्जा हुन्छ हेर है पन्जा हुन्छ साथसाथै ठुल्ठुलो दाँत पनि हुन्छ लाग्ने तिखो ठुल्ठुलो दाँत हुन्छ के को लागि भन्दाखेरि आफूलाई शत्रुदेखि जोगाउन। साथसाथै मैले भन्दैछु है तिमीहरूको यो टेक्स्ट बुक भित्रमा चाहिँ छैन र यो नङहरूको र दाँतहरूको प्रयोग चाहिँ उनीहरूले भोजन खानको लागि पनि गर्छन्। यसरी ती प्राणीहरूले यो तिखा नङ्ग्राहरूको तिखो दाँतहरूको प्रयोग चाहिँ आफ्नो भोजन जुटाउनको लागि पनि गर्छन्। अब हेर है तिमीहरूले देखेका छौ खरायो मृग पनि देखेका छौ अनि काङ्गारुको नक्सा अथवा टिभीतिर देखेको छ होइन काङ्गारु जो चाहिँ अस्ट्रेलियामा मात्रै पाउँछ अस्ट्रेलिया देशमा मात्रै। यिनीहरूको पछाडिको खुट्टा चाहिँ लामा हुन्छन् अनि अगाडिको खुट्टा चाहिँ छोटो हुन्छन्। किन यिनीहरूको यस्तो छ उनीहरूको बनावट किन त्यस्तो छ भन्दाखेरि चाहिँ उनीहरूकोमा कुनै सिङ लामो नङ्ग्रा कुनै प्रकारको रङ बदलिने या काँडा हुँदैनन्। उनीहरू चाहिँ के गर्नुपर्छ अब उनीहरूलाई कसैले शिकार गर्न खोज्यो भने एट्याक गर्यो भने आक्रमण गर्यो भने चाहिँ उनीहरू चाहिँ के गर्नु पर्यो भागेर जोगिनु पर्यो। अनि भाग्न लागि जुन स्पिड चाहिन्छ जुन रफ्तार चाहिन्छ त्यो चाहिँ केले दिन्छ पछाडिको त्यो दुईटा खुट्टाले दिन्छ। अगाडिको खुट्टा सानो अनि पछाडिको खुट्टा लामो भने चाहिँ उफ्रिँदै छिटो कुद्न सकिन्छ। त्यसैले गर्दाखेरि उनीहरूको त्यो खुट्टाको बनावट चाहिँ त्यसरी पछाडिको खुट्टा चाहिँ लामो भएको। र मैले भनिहालेँ अघि नै सुरुमै भनेको फेरि भन्छु प्रत्येक प्राणीले आफ्नो आत्मरक्षा गर्न सेल्फ डिफेन्स सेल्फ प्रोटेक्सन गर्नका लागि चाहिँ उनीहरूको शरीरमा कुनै न कुनैको चाहिँ स्पेशल बनावट अथवा भिन्नै बनावट हुन्छ। र आजको यो लेसन सक्नुभन्दा अगाडि चाहिँ फेरि हामी सानो रिक्यापुचुलेसन जाउँ ल रिभिजन गरौँ पहिलादेखि। आज हामीले पढ्यौँ कि हाम्रो परिवेशमा के हुँदो रहेछ सजीव अनि निर्जीव वस्तुमा पनि सजीव वस्तुलाई हेर्दाखेरि यसलाई प्राणी अनि उद्भिदमा बाँड्न सकिन्छ भनेर। अनि प्राणीमा जब आउँछौँ प्राणीहरू चाहिँ अनेक प्रकारको हुँदो रहेछन् पानीमा बस्ने हावामा बस्ने कोही जमिनमा मात्र बस्ने कोही पौडन सक्ने कोहीको एक खुट्टा दुईटा खुट्टाले हिँड्ने कोही चार खुट्टाले हिँड्ने कोही छवटा खुट्टाले हिँड्ने अनि कोही घस्रेर हिँड्ने यी विषयमा पनि पढ्यौँ होइन। त्यसरी नै हामीले मेरुदण्ड भनेको के हो र मेरुदण्डी प्राणी भनेको चाहिँ के हो अनि अमेरुदण्डी प्राणी भनेको के हो त्यो पनि हामीले पढ्यौँ। त्यसको साथसाथै हामीले पढ्यौँ कि प्राणीको आफ्नो आत्मरक्षा गर्नको लागि सेल्फ प्रोटेक्सनको लागि उनीहरूको अङ्गमा केही न केही स्पेशल केही बनावट भएको हुन्छ। अब अघिल्लो जुन लेसन छ श्रेणीमा म तिमीहरूलाई पानीमा बस्ने प्राणीहरू अनि हावामा बस्ने प्राणीहरूको विषयमा भन्ने छु। साथसाथै अब चाहिँ जानु पर्यो होमवर्क। अल्छी लाग्छ होइन होमवर्क भन्दा तर गरेको हुनु पर्यो। यत्रो म यहाँ तिमीहरूलाई यसरी पढाएँ होइन अब तिमीहरूले के गर्नु पर्यो होमवर्क चाहिँ गर्नु पर्यो। र होमवर्क तिमीहरूको सजिलो छ। मैले तिमीहरूलाई यहाँ के दिएको छु प्राणीहरूको नाम दिएको छु र ती प्राणीहरूको नाम चाहिँ कस्तो खालको प्राणी हो त बुझ्यौ होइन मेरुदण्डी अमेरुदण्डी भनेको। र मेरुदण्डी प्राणी हो कि अमेरुदण्डी प्राणी हो यो विषयमा तिमीहरूले
यहाँ लेख्न पर्नेछ। अब यसमा के छ त हेर है, यहाँ तिमीहरूले राम्ररी हेर, यो तिमीहरूको गृह कार्य। यहाँ मैले प्राणीको नामहरू दिएको छु र यो प्राणीको नामहरूमाको पछाडि चाहिँ तिमीहरूले मेरुदण्डी हो भने मेरुदण्डी लेख्नु पर्यो, अनि अमेरुदण्डी प्राणी हो भने अमेरुदण्डी प्राणी लेख्न पर्यो। साथै अर्को होमवर्क पनि छ तिमीहरूलाई, यो चाहिँ छ ट्रु अर फल्स, अथवा तिमीहरूले सठिक हो भने सही लेख्नु पर्यो, गलत हो भने गलत लेख्नु पर्यो। तर किन सही हो अनि किन गलत हो त्यसको कारण पनि लेख्नुपर्छ यहाँ। र यहाँ मैले सेन्टेन्स दिएको छु, यो सही हो भने सही, गलत हो भने गलत लेख, अनि यहाँ चाहिँ कारण लेख, के कारणले यो सही हो र के कारणले गर्दा चाहिँ यो गलत हो त्यो पनि देखाउनु पर्यो। यो दुईवटा तिमीहरूको लागि होमवर्क छ ल। मजाले यो हेरिसकेपछि बसेर होमवर्क गर्नु। र यति भन्दै अब म तिमीहरूसँग बिदा लिन्छु। मलाई आशा छ तिमीहरूले मैले आज यहाँ जति पनि यो श्रेणीमा पढाए बुझ्यौ होला, र यसको अब फिडब्याक त हामी डाइरेक्ट पाउन सक्दैनौँ। तिमीहरूले नबुझेको कुरोहरू चाहिँ त्यहाँ मैले अघि नै भनिहालेँ, ठुला बडाहरूसित सोधेर अथवा नजिकमा यदि सर गुरुआमा हुनुहुन्छ भने उहाँहरूलाई सोधेर बनाउनु। र राम्ररीसँग अब चाहिँ पढ्नु पनि पर्छ है, लामो छुट्टी, अब यतापट्टि ध्यान दिएर पढ्नु पर्यो। र अर्को लेसनमा फेरि योभन्दा अझै राम्रो प्रकारले तिमीहरूलाई बुझाउने प्रयास गर्दै आजको लागि चाहिँ म बिदा पाउँछु ल। टाटा, बाई बाई। हेलो, गुड मर्निङ क्लास। र आज हामी फेरि क्लास 4 को नयाँ च्याप्टर सुरु गर्छौँ। र आजको च्याप्टर छ फ्र्याक्सन, पेज नम्बर 102 देखि सुरु छ, पेज नम्बर 102। र फ्र्याक्सनमा आज हामी सिक्छौँ फ्र्याक्सन भनेको के हो, वाट इज फ्र्याक्सन, फ्र्याक्सन केलाई भनिन्छ। सपोज यो एउटा एप्पल छ अरे, यो के अरे एप्पल हो। र एउटा एप्पललाई चाहिँ यो भयो एउटा एप्पल, यसलाई कति के लेख्छौँ हामी, नम्बर 1। एउटा एप्पल हामी 1 लेख्छौँ। तर यही एप्पल चाहिँ दुईजना मिलेर खानु पर्यो भने यसलाई के गर्नु पर्यो, आधा आधा काट्नु पर्यो, आधा आधा भागमा, हैन। र यो एप्पल चाहिँ एकजनाले होल एप्पल खाँदा 1 भयो, एउटा एप्पल भयो। तर यही एप्पल चाहिँ दुईजनाले मिलेर खानु पर्यो भने चाहिँ त्यसलाई बिचमा काटेर आधा आधा बनाएर खानु पर्यो। र त्यो आधा भाग दुईटा, एउटा चिजलाई दुईटा बनाउँदा जुन चाहिँ भाग भयो त्यो चाहिँ हो फ्र्याक्सन। त्यो चाहिँ के भयो, फ्र्याक्सन। र यो एउटा एप्पल चाहिँ कतिवटा भागमा डिभाइड भयो, एउटा दुईटा, 2 भागमा डिभाइड भयो। र यो एउटा आधा एप्पल एकजनाले खान्छ र एउटा आधा एप्पल अर्कोले खान्छ। र एउटा एप्पल यसरी 2 भागमा विभक्त हुनुलाई चाहिँ, दुईटा पार्टमा डिभाइड गरेकोलाई चाहिँ हामी भन्छौँ फ्र्याक्सन। अब त्यस्तै प्रकारले यहाँ एउटा पेपर छ, यो पेपर सिङ्गो पेपरलाई हामी बिचमा काट्छौँ। यो सिङ्गो पेपरलाई हामी बिचमा काट्यौँ, बराबर भागमा काट्यौँ भने के पाउँछौँ हामी, यो एउटा सिङ्गो पेपर बिचमा काटेर हामीले 2 भाग बनायौँ भनेपछि यो एउटा पेपरलाई 2वटा भागमा हामीले बराबर भागमा काटेर बनाउनुलाई चाहिँ भन्छ यसलाई फ्र्याक्सन। सिङ्गो एउटा कुरोलाई त्यसलाई आधा बनाउनु अथवा आधाभन्दा धेरै भागमा विभक्त गर्नुलाई चाहिँ भन्छ फ्र्याक्सन। अब त्यस्तै प्रकारले एउटा छ, सपोज तिमीहरू स्कुल जाँदा एकजनाले एउटा बन ल्यायो, के ल्यायो, बन ल्यायो। यो बनलाई चाहिँ 4 जना साथीहरूले मिलेर खानु पर्यो भने यसलाई कतिवटा भाग बनाउनु पर्यो, 4 भाग। भनेपछि यसलाई चाहिँ यो एउटा, यो एउटा, एउटा एउटा, यो एक-एकवटा भाग खान्छौँ हामी। र एउटा बन चाहिँ कतिवटामा डिभाइड भयो, 4 भागमा। र एकजनाले कति खायो भनेको 4 भागको 1 भाग खायो भनेपछि 1/4 पार्ट चाहिँ एकजनाले खायो।
र यसलाई चाहिँ भन्छ हामी फ्र्याक्सन। सपोज अर्को अझै हेरौँ, यो एउटा पेपर छ, यो पेपरलाई 4 वटा बराबर भागमा विभक्त गऱ्यौँ भने यसको कतिवटा पार्ट भयो? 4 वटा पार्ट भयो। यसलाई चाहिँ भन्छ, एउटै चिजलाई धेरैवटा सानो सानो टुक्रामा बाँड्नलाई चाहिँ भन्छ हामी फ्र्याक्सन भन्छौँ। अब यो फ्र्याक्सन चाहिँ कति प्रकारको हुन्छ आज म नानीहरूलाई सिकाउँछौँ। र आधाको कन्सेप्ट, आधा हामी 1 त भनिहाल्छौँ, तर आधा चाहिँ कस्तो हुन्छ भन्दा अघि मैले पेपर देखाएँ, यो पेपर एउटा थियो, एउटा सिङ्गो पेपर थियो, यसलाई चाहिँ हामीले 2 भागमा काट्यौँ, एउटा बराबर 2 भागमा काट्यौँ, एउटा भाग 2 भाग, र यो चाहिँ आधा भयो। यो पेपर चाहिँ के भयो? आधा भयो भनेपछि हाफ भयो। एउटा पेपर थियो, आधा आधा भयो भनेपछि हाफ भयो भनेपछि यो हाफलाई चाहिँ कसरी लेखिन्छ भन्दा यो सिङ्गो पेपरलाई कतिवटामा डिभाइड गऱ्यौँ? 2 भागमा। 2 भागको यो एउटा पार्ट भयो 1 भाग, 2 भागमा 1 भाग चाहिँ भयो यो आधा। फेरि अर्को 2 भागको 1 भाग चाहिँ भयो अर्को आधा। र एउटै चिजलाई हामीले डिभाइड गरेर 2टा बनायौँ, यसलाई चाहिँ हाफ भनिन्छ। नेपालीमा हामी यसलाई आधा भन्छौँ। र हाफ चाहिँ कसरी लेखिन्छ? 1/2 भन्नुको मतलब एउटा सिङ्गो कुनै पनि सामानलाई 2 भागमा गर्दा चाहिँ त्यो के हुन्छ? आधा आधा, हाफ हाफ हुन्छ। र त्यो हाफलाई चाहिँ हामी कसरी लेख्छौँ? 1/2। अब फ्र्याक्सनहरू, फ्र्याक्सन कति प्रकारका हुन्छन् त्यसको विषयमा जाउँ। र विशेष फ्र्याक्सनमा 2 वटा पार्ट हुन्छ, जस्तै 1/2। 1/2 लेख्यौँ, यसमा जुन चाहिँ यो माथिको नम्बर छ यसलाई भनिन्छ न्युमरेटर, NUMERATOR, न्युमरेटर। र जुन चाहिँ यो तल रहेको नम्बर छ यसलाई चाहिँ भन्छ डिनोमिनेटर। र नेपालीमा माथिको रहेको नम्बरलाई भनिन्छ अंश र तलको रहेकोलाई भन्छ हर। र यो माथि रहेको जुन नम्बर छ त्यसलाई चाहिँ भन्छ न्युमरेटर, एन्ड तल रहेको जुन नम्बर छ त्यसलाई चाहिँ भनिन्छ डिनोमिनेटर। र हाम्रो यहाँ 1/2 मा 1 चाहिँ हाम्रो न्युमरेटर नम्बर, 2 चाहिँ हाम्रो भयो डिनोमिनेटर नम्बर, र जसलाई भनिन्छ न्युमरेटर एन्ड डिनोमिनेटर। र यो 2टा कुरा चाहिँ याद राख्नुपर्ने। जुन चाहिँ माथिल्लोपट्टि हुन्छ हाम्रो भग्नाङ्क, 1/2 मा 1 चाहिँ भयो हाम्रो न्युमरेटर प्लेस, 2 चाहिँ भयो हाम्रो डिनोमिनेटर। र यसलाई सधैँ हामीले याद गर्नुपर्ने हुन्छ। र फ्र्याक्सन कति प्रकारको हुन्छ? फ्र्याक्सन हेर्दा र फ्र्याक्सनमा जानुभन्दा अघि एउटा चार्ट छ, यो चार्ट चाहिँ म नानीहरूलाई देखाउँछु। र यहाँनिर एउटा चार्ट नक्सा बनाएर ल्याएको छु, र यहाँ हेर्नु होला सबले, यो नम्बर 1 पिक्चर एज इट इज बुकमा पेज नम्बर 105 मा छ। र नम्बर 1 पिक्चरमा के भनेको छ भने फाइन्ड द फ्र्याक्सन अफ द कलर पार्ट, फाइन्ड द फ्र्याक्सन अफ कलर पार्ट। अब हामीले फ्र्याक्सन चाहिँ कसरी लेख्नु त्यो सिक्नुपर्छ। र यहाँ हेर्नु, यहाँनिर एउटा सिङ्गो स्क्वायर छ, यसलाई इक्वल 4 भागमा बराबर 4 भागमा बाँडिएको छ। र 4 भागमा 3टा पार्ट चाहिँ यसलाई के गरिएको छ? कलर गरिएको छ। र यसमा हामीलाई भन्नु के क्वेसन छ, नानीहरूको बुक 105 पेज नम्बरमा छ। र यसमा भनेको छ कलर पार्ट गरेको फ्र्याक्सन चाहिँ कति हुन्छ। र हामीले के हेर्यौँ भन्दा कलर पार्ट गरेको फ्र्याक्सन जस्तो 1 नम्बर पिक्चरको फ्र्याक्सन हुन्छ, पहिला हामी लेख्छौँ
यो डिनोमिनेटरमा यो जुन पिक्चर छ कतिवटा भागमा डिभाइड गरेको छ, कतिवटा पार्टमा डिभाइड, त्यो लेख्छौँ। डिनोमिनेटरमा यो पिक्चर कतिवटा बराबर भागमा डिभाइड गरेको छौँ, 1 2 3 4 पार्टमा, र कतिवटा पार्टमा चाहिँ कलर गरेको छौँ भन्दा 1 2 3 पार्टमा कलर गरेको छौँ भनेपछि 3 पार्ट चाहिँ माथि लेख्नु। भनेपछि यो कतिवटा कलर पार्टको फ्र्याक्सन के हुन्छ भन्दा चाहिँ 3/4 भन्नुको मतलब चाहिँ 4 भागमा 3 भाग चाहिँ हाम्रो के गरेको छ, कलर गरिएको छ, र यो फ्र्याक्सन चाहिँ यसरी हामी 3/4 लेख्छौँ। कसरी? जम्मा कतिवटा पार्ट छ यहाँ त्यो हामी डिनोमिनेटरमा लेख्छौँ, अनि कतिवटा पार्टमा डिभाइड गरेको छौँ, कलर छ, कतिवटा कलर चाहिँ हो कलर पार्ट फ्र्याक्सन, त्यो चाहिँ 3टा कलर छ, र हाम्रो यो फ्र्याक्सन अफ दिस कलर पार्टको फ्र्याक्सन के हुन्छ 3/4। वेयर एज अर्को भाषामा हेरौँ भने यहाँ कलर नगरिएको भाग कति छ भन्ने क्वेसन गर्यो भने यहाँ कतिवटा भाग कलर गरिएको छैन, 1 भाग, तर यसको फ्र्याक्सन के हुन्छ, कलर नगरेको फ्र्याक्सन 4 भागमा 1 भाग चाहिँ कलर गरेको छैन, यो चाहिँ कलर नगरिएको फ्र्याक्सन हो। यस्तो प्रकारले फ्र्याक्सन लेख्नुपर्छ। अब अर्को नम्बर 2 छ। नम्बर 2 मा के दिएको छ भन्दा 3/5 पार्ट। 3/5 पार्ट भनेपछि कलर द अकर्डिङ द फ्र्याक्सन। यहाँ हामीलाई फ्र्याक्सनको नम्बर दिएको छ 3/5 पार्ट्स। भन्नुको मतलब नम्बर 2 मा हामीलाई फ्र्याक्सन दिएको छ 3/5। अब 3/5 मा हामीले कलर गरेर देखाउनुपर्छ। भन्नुको मतलब के छ, यो जुन चाहिँ पिक्चर छ 1 2 3 4 5 पार्टमा डिभाइड गरेको छ, र हामीले 3 पार्टमा चाहिँ कलर गर्नुपर्छ। यहाँ चाहिँ कलर गर्नु भनेको छ भनेपछि 1 2 3 4 5 पार्टमा डिभाइड गरेको छ, अनि 3 पार्टमा चाहिँ कलर गर्नुपर्ने छ भन्दा, र हामी 3 पार्टमा कलर गर्छौँ 1 2, र यसलाई पुरा कलर गर्नुपर्ने हुन्छ, अनि 3, र हामीले यसरी 3 पार्टमा कलर गऱ्यौँ, र यसको 3/5 जुन हामीलाई कलर गरेर देखाउनु भनेको छ त्यो चाहिँ हामी यसरी कलर गर्छौँ। मतलब 1 2 3 4 5 पार्टमा 3 पार्ट चाहिँ हामीले कलर गऱ्यौँ। अब नेक्स्ट छ हाम्रो नम्बर 3 पिक्चर। नम्बर 3 पिक्चरमा दिएको छ 1/2 पार्ट्स। 1/2 पार्ट्स। 1/2 मतलब हाफ पार्ट। अघि नै हामीले स्टार्टिङमै सिक्यौँ 1/2 भनेको हाफ, आधा। भने 4 छ भने 4 को आधा 2 है, 2 छ भने 2 को आधा 1। त्यस्तै भएपछि यहाँनिर कतिवटा फुल छ, फ्लावर छ, यहाँ कतिवटा 1 2 3 4 5 6वटा फ्लावर छ। यसको हाफ पार्ट भनेपछि 6वटाको हाफ पार्ट भनेपछि आधा कति हुन्छ, 6वटाको 3वटा मात्र आधा हुन्छ हैन। यो आधा भनेको त अघि मैले सिकाएँ, र आधामा चाहिँ हामीले के गर्नुपर्छ, कलर गर्नुपर्ने हुन्छ। यो आधा फुलमा हामी कतिवटामा गर्छौँ, आधा भनेपछि 3वटा फुलमा हामी कलर गर्छौँ। र हामीलाई यहाँ भनेको छ कलर द अकर्डिङ टु द फ्र्याक्सन, र 1/2 पार्ट यहाँ कलर गर्नु भनेको छ। 1/2 पार्ट भनेको 1/2 भनेको आधा भनेपछि 6वटामा हामीले आधा भनेपछि कतिवटामा गर्नु पर्यो, 3वटा फ्लावरमा आधा गर्नु पर्यो। अब रह्यो पिक्चर नम्बर 4। यो चाहिँ म फ्र्याक्सन लेख्नु सिकाउँदैछु। यहाँ फ्र्याक्सन लेख्नु भन्दैछ, तर यहाँ डिफ्रेन्ट कलर छ। के छ, डिफ्रेन्ट कलर छ। र हामीलाई नम्बर 1 यो क्वेसन नम्बर 104 पेज नम्बरमा रहेको छ यो प्रश्न। यो 104 पेज नम्बरमा यसलाई म यहाँ देखाउँदैछु। र 104 मा यहाँ भनेको छ 4 नम्बर पिक्चरमा फ्र्याक्सन अफ रेड पार्ट। रेड पार्टको फ्र्याक्सन
अब यहाँ रेड पार्ट कतिवटा छ यो डल्लै पिक्चरमा 1 छ अनि यो जुन चाहिँ हाम्रो पिक्चर छ कतिवटामा डिभाइड भएको छ 1 2 3 4 5 6 7 8 9 र हाम्रो टोटल पिक्चर 9 पार्टमा डिभाइड भएको छ र रेड कलर चाहिँ एउटा पार्टमा मात्रै छ भनेपछि रेड कलरको फ्र्याक्सन के हुन्छ टोटल पिक्चरमा एउटा पिक्चर मात्रै हामीले कलर गरेको छौं भनेपछि यसको फ्र्याक्सन हुन्छ टोटल पार्ट कति छ हाम्रो रेड टोटल पार्ट छ हाम्रो 8 है टोटल पार्ट छ हाम्रो 1 2 3 4 5 6 7 8 9 पार्ट टोटल पार्ट कति छ 9 सो आउट अफ 9 यो 9 वटा भागमा चाहिँ रेड कलर चाहिँ कतिवटा मात्रै गरिएको छ एउटा बक्समा भनेपछि 9 वटा भागमा एक भाग चाहिँ हाम्रो रेड कलर गरिएको छ भनेपछि यो रेड कलरको फ्र्याक्सन के भयो 1/9 त्यस्तै प्रकारले ब्लू कलरको फ्र्याक्सन हेर्नु ब्लू कलर यहाँ ब्लू कलर कतिवटा छ 2 वटा सो यो टोटल बक्स कतिवटा छ हाम्रो इक्वल पार्टमा डिभाइड भएको छ 9 वटा र 9 वटा पार्टमा हाम्रो 9 वटा पार्टमा कतिवटा ब्लू कलर छ 2 पार्ट भनेपछि ब्लू कलरको फ्र्याक्सन के भयो आउट अफ 9 पार्टमा 2 पार्ट चाहिँ ब्लू कलर छ भनेपछि यसको फ्र्याक्सन के हुन्छ 2/9 अब हामी जाउँ येल्लोमा येल्लो पार्ट फ्र्याक्सन of yellow part equal to yellow out of 9 box यो 9 वटा बक्समा कतिवटा येल्लो कलरको बक्स छ 1 2 3 4 5 1 2 3 4 5 पार्ट भनेपछि टोटल पार्ट कति थियो 9 आउट अफ 9 हाउ मेनी येल्लो कलर बक्स आर देयर कतिवटा येल्लो कलरको बक्स छ भन्दा 1 2 3 4 5 वटा येल्लो कलरको बक्स छ सो येल्लो पार्टको फ्र्याक्सन के हुन्छ 5/9 भन्नुको मतलब 9 वटा पार्टमा 5 वटा पार्ट चाहिँ येल्लो कलर गरिएको छ र येल्लो कलरको फ्र्याक्सन 5/9 अब यो भन्नुको मतलब रेड फ्र्याक्सन अफ रेड कलर पार्ट रेड पार्टको फ्र्याक्सन कति हुन्छ आउट अफ 9 1 पार्ट चाहिँ रेड छ यसले चाहिँ 1/9 अब ब्लू कलरको फ्र्याक्सनको के हुन्छ आउट अफ 9 पार्टमा 2 पार्ट चाहिँ ब्लू कलर छ भनेपछि ब्लू कलरको फ्र्याक्सन के भयो 2/9 यस्तो प्रकारले हामी फ्र्याक्सन लेख्छौं अब हामी पाउँछौं फ्र्याक्सनको डिफरेन्ट टाइप अफ फ्र्याक्सन अच्छा फ्र्याक्सन भनेको के हो भने त बुझियो फ्र्याक्सन भनेको चाहिँ एक्चुअली के हैन कुनै पनि एउटा सिंगो सामानलाई सानो सानो भागमा टुक्रा टुक्रा पारेर त्यसलाई बाँड्नुलाई चाहिँ भनिन्छ फ्र्याक्सन अब फ्र्याक्सन हेरौँ फ्र्याक्सन कति प्रकारको हुन्छ यो एउटा दिउँ टाइप्स अफ फ्र्याक्सन टाइप्स अफ फ्र्याक्सन युजुअली फ्र्याक्सन 3 प्रकारको हुन्छ र त्यसमा अझै एक दुईवटा थप्ने प्रपर नम्बर 1 भयो प्रपर फ्र्याक्सन proper fraction what is proper fraction means numerator is less than denominator जुन चाहिँ फ्र्याक्सन को न्यूमरेटर चाहिँ डिनोमिनेटर भन्दा कम्ती छ त्यसलाई चाहिँ भन्छ प्रपर फ्र्याक्सन एक्जाम्पल 2/5 इज द प्रपर फ्र्याक्सन किन भन्दा यसको न्यूमरेटरमा रहेको नम्बर 2 छ अनि डिनोमिनेटरमा रहेको नम्बर 5 छ र जुन फ्र्याक्सनको न्यूमरेटर चाहिँ डिनोमिनेटर भन्दा कम्ती हुन्छ त्यसलाई चाहिँ भनिन्छ प्रपर फ्र्याक्सन
अनि अर्को टाइपको फ्र्याक्सन हुन्छ इम्प्रपर फ्र्याक्सन। इम्प्रपर फ्र्याक्सन। अब इम्प्रपर फ्र्याक्सनमा चाहिँ के हुन्छ भन्दा न्युमरेटर इज ग्रेटर देन डिनोमिनेटर। मतलब न्युमरेटर इज ग्रेटर देन भनेको न्युमरेटरमा रहेको नम्बर चाहिँ डिनोमिनेटर भन्दा कम्ती हुन्छ, बेसी हुन्छ। सपोज 5/3 यहाँनिर न्युमरेटरमा हाम्रो 5 छ अनि डिनोमिनेटरमा हाम्रो 3 छ। मतलब यो 5 चाहिँ 3 भन्दा बेसी भयो, धेरै भयो, ज्यादा भयो, बिगर देन 3। सो दिस टाइप अफ फ्र्याक्सन इज कल्ड इम्प्रपर फ्र्याक्सन। र अर्को रहेको छ हाम्रो मिक्स फ्र्याक्सन। मिक्स फ्र्याक्सन, व्हाट इज मिक्स फ्र्याक्सन भन्दा होल नम्बर इन्टु न्युमरेटर बाई डिनोमिनेटर। र यसको एक्जाम्पल हुन्छ एउटा होल नम्बर जस्तो 2/2 इन्टु 1/2 यस्तो टाइपको फ्र्याक्सन जसको एउटा नम्बर चाहिँ होल हुन्छ अनि फ्र्याक्सन हुन्छ। यो टाइपको फ्र्याक्सनलाई चाहिँ भनिन्छ हाम्रो मिक्स फ्र्याक्सन। र फ्र्याक्सन जेनरली हायर क्लासमा हेर्दा प्रपर फ्र्याक्सन जसको न्युमरेटर चाहिँ डिनोमिनेटर भन्दा लेस हुन्छ, कम्ती हुन्छ, लाइक 2/5। यो न्युमरेटर डिनोमिनेटर भन्दा कम्ती छ, यो भयो प्रपर फ्र्याक्सन। इम्प्रपर फ्र्याक्सन भयो जसको न्युमरेटर चाहिँ ग्रेटर देन डिनोमिनेटर, यो डिनोमिनेटर भन्दा न्युमरेटर ज्यादा छ भने चाहिँ यसलाई भन्छ इम्प्रपर फ्र्याक्सन। अनि अर्को छ मिक्स फ्र्याक्सन जसको एउटा होल नम्बर हुन्छ अनि फ्र्याक्सन हुन्छ, त्यसलाई चाहिँ भनिन्छ मिक्स फ्र्याक्सन। र अझै अर्को पनि रहन्छ, अर्को फ्र्याक्सन पनि छ हाम्रो। एउटा हुन्छ हाम्रो लाइक फ्र्याक्सन। लाइक फ्र्याक्सन भनेको चाहिँ के हुन्छ भने चाहिँ जुन फ्र्याक्सनको डिनोमिनेटर सेम हुन्छ, सरी यहाँ हेर्नुहोस् डिनोमिनेटर सेम छ भने चाहिँ यो यस्तो टाइपको फ्र्याक्सनलाई चाहिँ भनिन्छ हामी लाइक फ्र्याक्सन। अब अनलाइक फ्र्याक्सन भनेपछि अब डिनोमिनेटर सेम भयो भने त लाइक फ्र्याक्सन भइहाल्यो। अब अनलाइक फ्र्याक्सन चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अनलाइक फ्र्याक्सन चाहिँ हुन्छ हाम्रो डिनोमिनेटर डिफरेन्ट। जुन चाहिँ फ्र्याक्सनको डिनोमिनेटर चाहिँ अलग अलग रहन्छ त्यसलाई चाहिँ भनिन्छ अनलाइक फ्र्याक्सन। अझै एउटा फ्र्याक्सन रहन्छ 6 नम्बरमा युनिट फ्र्याक्सन। युनिट फ्र्याक्सन भनेको के हो भन्दा चाहिँ जुन फ्र्याक्सनको डिनोमिनेटर हुन्छ न्युमरेटरमा 1 हुन्छ, जुन फ्र्याक्सनको न्युमरेटर नम्बर सबै 1 हुन्छ त्यसलाई चाहिँ भनिन्छ युनिट फ्र्याक्सन। सो वाट टाइप अफ फ्र्याक्सन आर देयर? 1 2 3 4 5 6 देयर आर अलमोस्ट 6 टाइप अफ फ्र्याक्सन। र हामीले याद गर्नुपर्ने चाहिँ प्रपरली यो हुन्छ। र यसमा प्रपर फ्र्याक्सन विच न्युमरेटर इज लेस देन डिनोमिनेटर भन्नुको मतलब न्युमरेटर जुन नम्बर छ यो चाहिँ डिनोमिनेटर भन्दा कम्ती हुन्छ। यस्तो एक्जाम्पल 2/5। र अर्को छ इम्प्रपर फ्र्याक्सन जसको न्युमरेटर चाहिँ ग्रेटर देन डिनोमिनेटर, डिनोमिनेटरको नम्बर चाहिँ न्युमरेटर भन्दा यो कम्ती हुन्छ, जस्ट यसको उल्टा हुन्छ, यसलाई भन्छ इम्प्रपर फ्र्याक्सन। अर्को मिक्स फ्र्याक्सन हुन्छ होल नम्बर इन्टु न्युमरेटर बाई डिनोमिनेटर। जस्तो होल नम्बर 2 इन्टु सिङ्गल नम्बर, होल नम्बर भनेको पुरा नम्बर 2 इन्टु 1/2। अर्को छ लाइक फ्र्याक्सन। लाइक फ्र्याक्सनमा जसको डिनोमिनेटर नम्बर सेम रहन्छ त्यो सबै फ्र्याक्सन चाहिँ हुन्छ लाइक फ्र्याक्सन। अनलाइक फ्र्याक्सनमा डिनोमिनेटर चेन्ज हुन्छ, अलग अलग हुन्छ, डिफ्रेन्ट, त्यो चाहिँ हुन्छ अनलाइक फ्र्याक्सन। अनि युनिट फ्र्याक्सन भनेको जसको न्युमरेटर चाहिँ जुन फ्र्याक्सनको न्युमरेटरमा 1 1 1 हुन्छ त्यसलाई चाहिँ युनिट फ्र्याक्सन भनिन्छ। यो चाहिँ भयो टाइप अफ फ्र्याक्सन। र फ्र्याक्सन हामीले प्रायः हामीले यो फ्र्याक्सन भनेको के हो नानीहरूले बुझ्यो होला। र फ्र्याक्सन भनेको केही होइन, स्पेसली कुनै एउटा सिङ्गो चिजलाई एउटा सानो सानो भागमा डिभाइड गर्नुलाई चाहिँ भन्छ फ्र्याक्सन। र अघि नै मैले एक्जाम्पल दिएँ, एउटा एप्पल थियो, दुईजना साथीहरूमा बाँडेर खानुपर्दा त्यसलाई काटेर आधा आधा बनाएर खानुपर्छ, त्यो आधा भागलाई चाहिँ भन्छ, एउटालाई
2 भागमा विभक्त गरे त्यसलाई चाहिँ फ्र्याक्सन भन्छ। अब 4 जना साथीहरू छ भने चाहिँ एउटालाई 4 वटा भागमा विभक्त गर्नु पर्यो। यस्तो टाइपलाई चाहिँ भन्छ हामी फ्र्याक्सन। र अहिले आजलाई यति नै फ्र्याक्सन। र आज म त नानीहरू यो एउटा पेज नम्बर 105 बाट होमवर्क दिन्छु। होमवर्क चाहिँ के रहेको छ भन्दा होमवर्क पेज नम्बर 105 र 105 मा के छ भन्दा यहाँ फर्स्ट छ लुक एट द पिक्चर एन्ड फाइन्ड आउट द कलर पार्ट। यो फ्र्याक्सन लेख्नुपर्ने हुन्छ। अघि मैले देखाएँ पिक्चरमा फ्र्याक्सन कसरी लेख्नु छ। अनि सेकेन्डमा छ लुक एट द सेप अकर्डिङ कलर द सेप अकर्डिङ टु द फ्र्याक्सन। यहाँ चाहिँ फ्र्याक्सन दिएको छ त्यो अनुसार यो चित्रमा कलर गर्नुपर्छ। अघि मैले कलर गरेर पनि देखाएँ र त्यो अनुसार यो एकपल्ट होमवर्क गर्नु र फेरि एकपल्ट हामी यसलाई नेक्स्ट क्लासमा रिभिजन पनि देखाएँ र त्यो अनुसार यो एकपल्ट होमवर्क गर्नु र फेरि एकपल्ट हामी यसलाई नेक्स्ट क्लासमा रिभिजन गरेर नयाँ सिक्छौँ। र आजले यति नै। थ्याङ्क यू क्लास। गुड मर्निङ क्लास 5। आज हामी धेरै दिन बाद भेट भयो है। लकडाउनमा हामी कहिलेदेखि सुरु भएको 24 मार्चदेखिको होइन। पढ्न पढ्दा त धेरै मजा आयो होला कि होइन। पढ्यो भने पनि ठिकै छ, पढेन भने पनि अब हामी सुरु गरौँ ल। आज हाम्रो विषय छ नेपाली र पाठको नाम छ दार्जिलिङको सानो रेल। पेज नम्बर 67 67 खोला त सबैले। अब यो दार्जिलिङको सानो रेल मैले नक्सा पनि बनाएर ल्याएको छु। यहाँ हेर सबैले कसरी कुद्छ, छुक गर्दै कुद्छ कुद्दैन। तिमीहरू चढेको छौ कि चढेको छैनौ? चढेको छैन भने चढ्नु ल। अब यसमा मैले एउटा सानो गीत पनि लिएर आएको छु, सुन है, सबले सिक्नु पनि ल। दार्जिलिङको सानो रेल हेर्नलाई अब तयारी छ। दार्जिलिङको सानो रेल हेर्नलाई अब तयारी छ। गाडीले बोलायो सिटी बजाउँदै, गाडीले बोलायो सिटी बजाउँदै हिँड्न लाग्यो हाम्रो रेल टुट टुट। बतासैमा आइपुग्यो जमिनभित्र लुकेर, बतासैमा आइपुग्यो जमिनभित्र लुकेर। गाडीले बोलायो सिटी बजाउँदै, गाडीले बोलायो सिटी बजाउँदै हिँड्न लाग्यो हाम्रो रेल टुट टुट। तिमीहरूले पनि सिक्नु ल यो गीत। अब किताब लिएर सबैले दार्जिलिङको सानो रेल एसएन छेत्रीले लेख्नु भएको हो। दार्जिलिङको सानो रेल संसार प्रसिद्ध छ। संसार प्रसिद्ध भनेको फेमस, एकदम वर्ल्ड फेमस छ। अरू अरू के फेमस छ हाम्रो दार्जिलिङको? हाम्रो दार्जिलिङको चिया पनि त फेमस छ हो कि होइन? यसमा चढेर रमाइलो गर्न संसारभरिका मान्छे आउँछन्। यो ट्रेनमा चढ्नुको लागि चाहिँ बाहिरको टुरिस्टहरू है हाम्रो दार्जिलिङमा यो दार्जिलिङको ट्रेनमा चढ्न चाहिँ रमाइलो गर्न चाहिँ संसारभरिको मान्छेहरू आउँछन् अरे। यो रेल अघि सिलिगुडीदेखि किशनगञ्ज, सिलिगुडीदेखि कालिम्पोङको गेल अनि सिलिगुडीदेखि दार्जिलिङसम्म गरी जम्मा 3 तिर जान्थ्यो। पहिला चाहिँ यो रेल सिलिगुडीदेखि किशनगञ्जसम्म अनि सिलिगुडीदेखि कालिम्पोङ र अन्त लास्टमा चाहिँ सिलिगुडीदेखि दार्जिलिङसम्म गरेर 3वटा लाइनतिर जान्थ्यो अरे। तर अहिले ती 3 तर्फका लाइनहरूमध्ये पहिलो र दोस्रो लाइनहरू अब छैनन्। पहिलो र दोस्रो लाइन भनेको कुन चाहिँ हो? सिलिगुडीदेखिको किशनगञ्ज अनि सिलिगुडीदेखिको कालिम्पोङको लाइनहरू चाहिँ अब छैनन्। अहिले चाहिँ सिलिगुडीदेखि दार्जिलिङसम्म मात्रै हुँदैछन्। अहिले तेस्रो लाइन सिलिगुडीदेखि दार्जिलिङसम्म मात्र चालु छ। अघि यो रेल दार्जिलिङ हिमालयन रेलवे नाउँले प्रख्यात थियो भने अचेल नर्थ फ्रन्टियर रेलवे नाउँले प्रख्यात छ। पहिला यो रेलको नाम चाहिँ के थियो अरे? दार्जिलिङ हिमालयन रेलवे थियो। तर अहिले चाहिँ कुन चाहिँ नाम रहेछ? नर्थ फ्रन्टियर रेलवे। यसैलाई नै दार्जिलिङको सानो रेल भनेर मानिसहरूले चिन्छन्। बुझे कि बुझेन? अब रेलका लाइनहरू मुख्य 3 थरीका हुन्छन्। रेलको लाइनहरू हामीले थाहा थिएन होइन। अहिले रेलको लाइन चाहिँ कति थरीका हुन्छन्? 3 थरीका हुन्छन्। 3 थरीका हुन्छन्। के हुँदो रहेछ रे?
ब्रड गेज, मिटर गेज र न्यारो गेज। अब ब्रड गेज भनेको के हो म तिमीहरूलाई नक्सा बनाएर देखाउँछु। ब्रड भनेको के हो? ब्रड भनेको ठुलो ठुलो रेल। हामी टाढो टाढो जाँदाखेरि ठुलो रेलमा चढ्छ कि चढ्दैन, त्यो चाहिँ ब्रड गेज हो। मिटर गेज भनेको अलिकति सानो, जसमा कि 1 मिटरहरू होइन, सानो, जस्तै अब सिलगढीदेखिको अलिपुरहरू गएको जतिकै होइन, कतिजना पुग्छ कि पुग्दैन, अलिपुर सानो, अलिकति सानो मिटर गेज भनेको अलिकति सानो रेलको गीत। र न्यारो गेज भनेको चाहिँ हाम्रो पहाडतिर कुद्ने, जस्तै बाङमोटेको ठाउँमा है, तलमाथि अलिक अप्ठ्यारो ठाउँमा बिस्तारै कुद्ने ठाउँलाई चाहिँ के भन्छ? न्यारो गेज भन्छ। अब तिमीहरूले यो जान्नुपर्छ कि रेलका लाइनहरू पनि 3 थरीका हुन्छन्। के भन्दा ब्रड गेज, मिटर गेज र न्यारो गेज। ब्रड गेज र मिटर गेज 2 थरीका लाइन मध्यतर्फका चाक्ला एवं सोझा बाटामा निसङ्कोच कुद्छ। यो चाहिँ एकदम नडराई, निसङ्कोच भनेको नडराई कुद्छ। दार्जिलिङको सानो रेल न्यारो गेज अर्थात् पहाडी साँघुरो एवं उकालो अप्ठ्यारो बाटोमा बिस्तारै बिस्तारै बामे सर्दै घुम्दै दार्जिलिङतर्फ अघि बढ्छ। बुझेन? न्यारो गेज भनेको चाहिँ उकालो ओह्रालो यस्तो अप्ठ्यारो ठाउँमा बिस्तारो बिस्तारो बामे सर्दै कुद्छ। बुझ्यो? यो रेलको इन्जिन स्कटल्यान्डको ग्लासगो सहरमा सन् 1925 देखि 1930 सालतिर तयार गरिएको थियो। 1825 देखि 1830, 1825 to 30, 1825 भनेको 1825। दार्जिलिङमा भने सन् 1850 तिर चालु भएको अनुमान गरिन्छ। दार्जिलिङमा चाहिँ यो ट्रेन 1850 तिर चालु भएको अनुमान लगाउँछ अरे। बुझ्यो? अघि सिलगढीदेखि दार्जिलिङसम्म जम्मा 13 वटा रेलवे स्टेसनहरू थियो। पहिला चाहिँ सिलगढीदेखिको दार्जिलिङसम्म आउनुको लागि हामीले 13 वटा स्टेसन भेट्थ्यो। बुझ्यो कि बुझेन? 13 वटा स्टेसन भेट्थ्यो। सन् 1950 मा सिलगढी नर्थ स्टेसनको निर्माण गर्यो। 1950 मा सिलगढीमा नर्थ स्टेसन भन्ने जङ्सन चाहिँ निर्माण गर्यो, सुरु गर्यो अरे। पुरानो स्टेसनदेखि प्राय 2 किलोमिटर उँभो सारी पञ्चनै रेलवे स्टेसनलाई त्यहाँबाट हटाउने काम गर्यो। अचेल सिलगढीदेखि दार्जिलिङसम्म जम्मा 12 वटा मात्र स्टेसनहरू छन्। अहिले चाहिँ सिलगढीदेखिको दार्जिलिङसम्म आउँदाखेरि हामीले 12 वटा स्टेसन भेट्छ अरे। पहिला चाहिँ 13 वटा थियो अरे, तर एउटालाई सारेपछि चाहिँ 12 वटा मात्रै भेट्दो रहेछ है ल, 12 वटा स्टेसनहरू। सिलगढीदेखिको दार्जिलिङसम्म आउँदा 12 वटा स्टेसन भेट्दो रहेछ। त्यो के रहेछ है? सिलगढी नर्थ स्टेसन जङ्सन, सुकुना 2 नम्बर, 3 नम्बर रामटाङ, 4 नम्बर चुनभट्टी, 5 नम्बर तिनधारे, 6 नम्बर भैयाबारी, 7 नम्बर महानदी घुम्ती, 8 नम्बर खरसाङ, 9 नम्बर टुङ, 10 नम्बर सुनद, 11 नम्बर घुम र 12 नम्बर दार्जिलिङ। सिलगढीदेखि दार्जिलिङको दूरी 80 किलोमिटर छ। अब तिमीहरू सिलगढीबाट कोही बेला दार्जिलिङ आउँछ कि आउँदैन, त्यति बेला कसैले सोधेर नानी यहाँदेखिको दार्जिलिङसम्म कति किलोमिटर छ भन्दाखेरि कतिलाई थाहा हुँदैन, तर थाहा हुनुपर्छ है कति किलोमिटर रहेछ। 80 किलोमिटर मात्रै रहेछ है। सिलगढी समुद्रतलदेखि 400 फिटको उचाइमा स्थित छ। सिलगढी जङ्सन नर्थ स्टेसनबाट दार्जिलिङको सानो रेल हिँडेपछि तराईका दागापुर कमान, सालबारी हाट, मोहर गाउँ कमान हुँदै तीव्र गतिमा दोस्रो स्टेसन सुकुना पुग्छ। सिलगढी चाहिँ समुद्रतलदेखिको कति फिटको उचाइमा छ अरे? 400 फिटको उचाइमा छ अरे होइन। अन्त सिलगढी जङ्सनदेखि दार्जिलिङ हिँड्दा सानो रेल चाहिँ हिँडेपछि दागापुर, तराई भनेको तल प्लेन्स, दागापुर कमान, सालबारी हाट, मोहर गाउँ कमान हुँदै तीव्र गतिमा दोस्रो स्टेसन, अर्को दोस्रो स्टेसन चाहिँ कुन चाहिँ रहेछ? सुकुना आइपुग्दो रहेछ। सुकुना स्टेसन समुद्र
तलदेखि 511 फिटको उचाइमा अवस्थित छ। सुकुना स्टेसन चाहिँ फेरि समुद्र तलदेखि कतिको उचाइमा फिट छ अरे 511 हैन। हिमालयको फेदीमा हुनाले सुकुना चाहिँ पहाड र मधेसको सङ्गम स्थान चाहिँ प्रतीत हुन्छ। सुकुना चाहिँ के भयो प्लेन्स र हिल्सको बिचमा परेकोले त्यहाँ चाहिँ सङ्गम जङ्सन जस्तो भयो, बुझेको बुझेन, जङ्सन जस्तै त्यो स्थान भयो। यहाँबाट अदलपुर भएर खरसाङ र मिरिक पुग्ने बाटो पनि जोडिएको छ। सुकुनाबाट चाहिँ खरसाङ र मिरिक जाने बाटो पनि के छ जोडिएको छ। यस स्टेसनमा प्रत्येक रेल कोइला पानीको व्यवस्था गर्न 10-15 मिनटसम्म अडिन्छ। यो स्टेसनमा चाहिँ कोइला पानी हाल्नुको लागि चाहिँ 10-15 मिनटसम्म रेल रोकिन्छ अरे। त्यसपछि गार्डले हरियो झन्डा हल्लाएर अल क्लियरको सङ्केत दिएपछि चालकले रेल सुकुनाको स्टेसनबाट बिस्तारै बिस्तारै अघि बढाउँछ। त्यसपछि गार्डले हरियो झन्डा हल्लाउनुको मतलब हो बाटो क्लियर छ, अल क्लियर भन्छ अरे। बाटो क्लियर छ अब चलाउँदा हुन्छ भनेको, र रातो झन्डा भनेको चाहिँ स्टप गर्नु, रोकिनु भनेको, बुझेको बुझेन। सङ्केत दिएपछि चालक भनेको ड्राइभर, चालकले रेल सुकुनाको स्टेसनबाट बिस्तारै बिस्तारै अघि बढाउँछ। यसरी रेल सुकुनाको अटब्बे फारस पार गर्दै बाङ्गो टिङ्गो बाटो हुँदै पहिलो लुपमा जमिनभित्र पसी घस्रन्दै फुट जमिनमाथि निस्केर अघि बढ्दै तेस्रो स्टेसन राङटाङमा गएर अडिन्छ। अब सुकुनाबाट निस्किसकेपछि बाङ्गो टिङ्गो बाटो हुँदै बाङ्गो टेङ्गो बाटो हुँदै लुप भनेको यस्तो गोलो प्रकार मुनि जमिनबाट उठेर यस्तो माथि आइपुग्दा यस्तो गोलो घुमेकोलाई के भन्छ लुप भन्छ। यो हामीले पढ्दै जाँदाखेरि यो लुपहरू हामीले 4टा लुप हेर्छ। दार्जिलिङसम्म पुग्दाखेरि 4टा लुपहरू हेर्छ। के रहेछ, पहिलाको रहेछ राङटाङ रहेछ, राङटाङ तेस्रो स्टेसन चाहिँ राङटाङ, तर पहिलो लुप चाहिँ राङटाङ रहेछ, बुझ्यो। राङटाङ स्टेसन सानो अनि जङ्गलभित्र रहेकोले यो खासै उल्लेखयोग्य छैन। राङटाङ चाहिँ जङ्गलभित्र बसेकोले गर्दाखेरि चाहिँ यो त्यति साह्रो फेमस छैन, बुझ्यो। सिलगढीदेखि दार्जिलिङसम्मको रेल यात्रामा जम्मा 4वटा लुपहरू भेटिन्छ। मैले भनेको भनिनँ, लुप भनेको जमिन मुनिबाट यस्तो भएर आउँछ, त्यो ट्रेन माथि आइपुग्दा त्यो घुमेर आइपुग्दाखेरि चाहिँ त्यसलाई लुप भन्छ। यसो गोलो घुमेकोलाई चाहिँ के भन्छ, लुप भन्छ। राङटाङ स्टेसनबाट रेल उँभो बढेपछि यसले 2 नम्बर गोलाइमा भएर अङ्ग्रेजीको 8को जस्तै आकारको पहिलो जिगज्याग पार गर्छ। राङटाङ स्टेसनबाट हिँडेपछि उकालो हिँडेपछि 2 नम्बर गोलाइ भनेको यस्तो भएर जान्छ अरे, इङ्ग्लिसको 8 जस्तो भएर जान्छ अरे, बुझेको बुझेन, यस्तो जिगज्याग हुँदै जान्छ अरे। चुनभट्टीको दोस्रो रेलको लुप पार गरी ठुलो गोलाइ घुमेर रेल चुनभट्टीको 4थो स्टेसनमा गई अडिन्छ। अर्को दोस्रो लुप चाहिँ कुन चाहिँ रहेछ, सेकेन्ड लुप चाहिँ चुनभट्टीमा रहेछ, बुझ्यो। लुप पार गरी ठुलो गोलाइ घुमेर रेल चुनभट्टीको 4थो स्टेसनमा गएर अडिन्छ अरे। चुनभट्टी लुप 4वटा लुपहरूमध्ये सबैभन्दा उँचो छ। चुनभट्टी हामी सिलगढीदेखिको दार्जिलिङसम्म आउँदा 4वटा लुपहरू भेट्छ होइन। त्यसमध्ये चुनभट्टी लुप चाहिँ एकदमै सानो लुप रहेछ, सानो मतलब उँचो लुप रहेछ। यो स्टेसनमा रेल 2 देखि 4 मिनटका लागि मात्र अडिन्छ। यो स्टेसनमा चाहिँ 2 देखि 4 मिनट मात्र अडिन्छ अरे। यसरी चुनभट्टी स्टेसनबाट रेल छुटेपछि लालमाटीको गोलाइ र उडटलाग्दो मसाने डाँडा हुँदै 3 धारेका रेलवे क्वार्टर र अरू प्रशस्तै घरहरू, नागबेली परेका बाटाहरू, कारखाना इत्यादिका दृश्य यात्रीहरूलाई प्रदान गर्दै अघि बढ्छन्। अब चुनभट्टी स्टेसनदेखिको उकालो आउँदाखेरि लालमाटीको गोलाइ, लालमाटी भनेको रातो माटोको गोलाइ है, र उडटलाग्दो अलिक अल्छिलाग्दो ठाउँ मसाने डाँडा भनेको मान्छेहरू चलाउने ठाउँ होइन, हुँदै 3 धारेका रेलवे क्वार्टर र अरू प्रशस्तै घरहरू, नागबेली परेका बाटाहरू, कारखाना भनेको फ्याक्ट्रीहरू है, इत्यादि दृश्य यात्रीहरूलाई प्रदान गर्दै अघि बढाउँछन्। यात्रीहरूले चाहिँ त्यो दृश्यहरू हेर्दै आउँदो रहेछ, बुझ्यो। यो दृश्यहरू वसन्त ऋतु
प्रफुल्लित गराउने लटरम्मै फुलेका फुलहरू चाहिँ प्रेरित हुन्छन्। यो दृश्य वसन्त ऋतु भनेको कहिले हो? जनवरी फेब्रुअरी मार्चको टाइममा एकदम मजाले फुलहरू फुलेको छ, त्यति बेला चाहिँ मनै प्रफुल्लित एकदम खुसी पार्ने क्या। अब हामी घुम्नु जाँदाखेरि काहीँ फुलहरू देख्यो भने होइन, राम्रो उज्यालो ठाउँहरू देख्यो भने हामीलाई धेरै मनपर्छ नि त। त्यस्तै त्यो रेलमा पनि यात्रीहरू आउँदैछ भने त्यसरी वसन्त पञ्चमीको टाइममा चाहिँ एकदमै राम्रो देखिन्छ अरे। यसरी रेल 3 धारे मुनि 7 माइलको दोस्रो जिगज्याग पार गरेर गोलाइ पाखा कारखानाको गोलाइ घुम्दै बजारको अफिस र रेलका सेट घरहरू हुँदै 5औं स्टेसन 3 धारेमा अडिन पुग्छ। अब यसरी फेरि त्यो रेल 3 धारेदेखिको फेरि आउँदै जाँदा चाहिँ अर्को स्टेसनमा आइपुग्छ अरे। 3 धारे स्टेसनको देब्रेपट्टि उँभो राजबारीमा स्कुल, डाकघर, पुलिस चौकी र अरू धेरै घरहरूको खचाखचले बडो रमिता लाग्दो दृश्य देखिन्छ। अब 3 धारेदेखि उकालो आउँदाखेरि चाहिँ के भेट्छ अरे हामीले? राजबारी स्कुल भेट्छ, डाकघर भनेको पोस्ट अफिस है, पुलिस चौकी, पुलिस स्टेसन र अरू धेरै घरहरूको खचाखचले अलिक रमाइलाग्दो मजाको देख्दा रहेछ यो दृश्य, बुझ्यो? यहाँ पनि कोइला पानीको निम्ति 10-15 मिनटसम्म अडिन्छ। यहाँ पनि अब रेलमा कोइला पानी हाल्नको लागि चाहिँ 10देखिको 15 मिनटसम्म अडिन्छ अरे। यहाँको उचाइ 2822 फिट छ। यहाँ फेरि समुद्र तलदेखिको माथि 3 धारेसम्मको उचाइ कति रहेछ? 2822 फिट छ। 3 धारे चाहिँ सानो रेल न्यारो गेजको मूल अफिस वा हेड क्वार्टर तुल्य छ। 3 धारे चाहिँ सानो अफिस जस्तो न्यारो गेज, यो न्यारो गेज पढेको न, न्यारो गेजको एउटा हेड क्वार्टर रहेछ। र अझ हामी यहाँसम्म राख्छौँ है। यहाँसम्म तिमीहरूले के बुझ्यो भन्दा हाम्रो दार्जिलिङको रेल चाहिँ संसार प्रसिद्ध, विश्व प्रसिद्ध छ। पहिला यो दार्जिलिङको नाम चाहिँ दार्जिलिङ रेलको नाम चाहिँ दार्जिलिङ हिमालयन रेलवे थियो। त्यसपछि अहिले नन फ्रन्टियर रेलवे छ र रेलका लाइनहरू 3 थरीका छन्। के हो त्यो तिमीहरूलाई थाहा भयो है। यो कहाँनिर सुरु गरेको थियो र दार्जिलिङमा कहिले सुरु गरिएको थियो? यो स्कटल्यान्डमा 1825देखिको 30 सालभित्र सुरु गरेको थियो र दार्जिलिङमा 1850तिर चालु गरेको थियो। र यो सिलिगुडीदेखिको दार्जिलिङसम्म आउनु कतिवटा स्टेसनहरू छ त्यो तिमीहरूलाई थाहा भयो है। 12वटा स्टेसनहरू छ। त्यहाँदेखिको सिलिगुडी समुद्र तलदेखिको कतिको उचाइको फिटमा छ है। त्यहाँदेखिको गार्डले के भनेर भन्छ, गार्डले होइन। त्यसपछि हामीले उकालो आउँदाखेरि कतिवटा लुपहरू हेर्छौँ, त्योहरू सबै थाहा लाग्यो है। अब हामी यहाँसम्म गरेर अब म तिमीहरूलाई घरको काम दिन्छु, गृह कार्य बुझेन? त्यो तिमीहरूले घरमा एकदम किताब खोलेर गर्ने।
ती कुन कुन हुन्? बुझेन? अब अर्को दोस्रो क्वेसन छ, दार्जिलिङमा चल्ने सानो रेलको इन्जिन कहिले र कहाँ तयार गरिएको थियो? है, नम्बर 1 सक्यो होला सबैले? क्वेसनको अर्को बुकमा पनि छ। दार्जिलिङसम्म पुग्नसम्म कतिवटा स्टेसन र कतिवटा स्टेसनमा रेल रोकिन्छ? ती स्टेसनका नामहरू लेख। अर्को क्वेसन छ, गाडहरूको काम के हो? र अर्को क्वेसन लास्ट।
रातो र हरियो झन्डीले के को सङ्केत दिन्छन्? यति 5वटा उहाँको गृह कार्य हो। राम्रोसँगले किताब पढेर गर्नु ल। Good morning to one and all. I hope everyone is doing good. आज म तिमीहरूलाई क्लास 3 को लेसन 2 एनिमल्स मिटिङ विषयमा पढाउनु गइरहेको छु। एनिमल्स भनेको के हो त्यो सबैलाई थाहा नै छ हैन? हाम्रो घरमा पनि हामीले एनिमल्स पाल्छौँ। घरमा तिमीहरूको के छ? मेरो घरमा त कुकुर छ, बिरालो छ, अनि तिमीहरूको घरमा पनि केही न केही त होला हैन र? त्यसरी नै घरमा बस्ने एनिमल्सलाई के भन्छ त? घरमा बस्ने एनिमल्सलाई भन्छ डोमेस्टिक एनिमल। डोमेस्टिक एनिमल। डोमेस्टिक एनिमलमा चाहिँ के आउँछ? डोमेस्टिक एनिमलमा चाहिँ आउँछ डग, कुकुर, क्याट, बिरालु, गोट, अनि काउ एटसेट्रा। अरू के आउँछ? अनि त्यसरी नै वाइल्ड एनिमल। अब यो पिक्चरमा हेर त तिमीहरूले 36 पेज नम्बरको पिक्चरमा कुन चाहिँ एनिमल देख्दैछौ? एलिफेन्ट छ हैन, जिराफ छ, जेब्रा छ, लायन छ, डियर छ हैन? एलिफेन्ट कत्रो हुन्छ त? कस्तो हुन्छ त? सबैले देखेको छ एलिफेन्ट कत्रो हुन्छ? एलिफेन्ट यत्रो बडे मोटो बडे हुन्छ हैन र? यत्रो सुँड भएको त्यसलाई चाहिँ के भन्छ? हात्ती। त्यसलाई एलिफेन्ट भन्छ। त्यसरी नै जिराफ को बडे देखेको छ? यत्रो टल, यत्रो घाँटी लामो भएको जुन चाहिँ पशु छ त्यसलाई चाहिँ जिराफ भन्छ। वाइल्ड एनिमलमा के आउँछ? एलिफेन्ट, टाइगर, फक्स, अरू कतिवटा आउँछ? फक्स आउँछ, जिराफ आउँछ, जेब्रा आउँछ, मंकी आउँछ। मंकी त हामी सबैजना देखेको छु हैन र? सबै रुखमा बाहिर उफ्रिरहेको हुन्छ, त्यसलाई चाहिँ के भन्छ? मंकी भन्छ हैन र? यो पिक्चरमा हामीले कुन चाहिँ एनिमल देख्छौँ? वाइल्ड एनिमल देख्दैछौँ कि डोमेस्टिक एनिमल देख्दैछौँ त? यो पिक्चरमा हामीले सबै वाइल्ड एनिमल मात्रै रहेछ, वाइल्ड एनिमल मात्रै छ त। यो वाइल्ड एनिमलको विषयमा हामी पढ्नु गइरहेको छु हैन? अनि लेट्स स्टार्ट द टपिक ल। अब वन्स अपन अ टाइम, अब चाहिँ म तिमीलाई एउटा स्टोरी भन्नु आँटेको छु। विषय चाहिँ छ एनिमल मिटिङको बारेमा। एनिमलहरू चाहिँ अब के रहेछ? एनिमलहरू सबैजना भेला भएर सल्लाह गर्दो रहेछ कि हामीले एउटा मिटिङ गरौँ हैन? मिटिङ भनेको चाहिँ हामी पनि त मिटिङ गर्छौँ हैन? कोही बेला केही कुरा हाम्रो गाउँ समाजमा नमिल्दाखेरि हामी पनि सबैजना भेला भएर आफ्नो मनको कुराहरू गर्छौँ। त्यसरी नै एनिमलहरूको पनि, पशुहरूको पनि कतिवटा कुराहरू पोखाउनुको लागि तिनीहरूको ग्रुपको लिडर जस्तो हेडले चाहिँ मिटिङ राखेको रहेछ यसमा चाहिँ। अनि अब हेरौँ न त ल के हुँदो रहेछ यो स्टोरीमा चाहिँ। वन्स अपन अ टाइम, पहिला एकपल्ट सम वाइल्ड एनिमल डिसाइडेड टु होल्ड अ मिटिङ। जङ्गलको पशुहरूले चाहिँ के राखेछ? मिटिङ राखेछ। अनि एनिमल्स केम फ्रम अल ओभर द वर्ल्ड टु अटेन्ड द मिटिङ। सबै दुनियाँभरको संसारबाट चाहिँ एनिमल्सहरू आएर चाहिँ सभा राखेछ, मिटिङ राखेछ। द लायन केम फ्रम अफ्रिका। लायन कहाँबाट आएको रहेछ? अफ्रिकाबाट। द टाइगर फ्रम इन्डिया। टाइगर कताबाट आएको रहेछ? इन्डियाबाट। एन्ड द पोलर बियर फ्रम रसिया। अनि many other animals came from far over the countries. जस्तै लायन आएको रहेछ अफ्रिकाबाट, टाइगर आएको रहेछ इन्डियाबाट। जग्गाबाट सबै होल वर्ल्डबाट चाहिँ एनिमल्सहरू आउँदाखेरि चाहिँ लायन चाहिँ अफ्रिकाबाट, टाइगर चाहिँ आएको रहेछ इन्डियाबाट, पोलर बियर रसियाबाट, अनि अरू
लायनले के भन्दो रहेछ हेरौँ है त ल। हामी जसरी बोल्छौँ त्यसरी नै एनिमल्सहरू पनि बोल्छ। लायन कसरी बोल्छ? लायनले के गर्छ? रोर गरेर बोल्छ। अनि लायनले फर्स्टमा के भनेको रहेछ? वेलकम डियर फ्रेन्ड्स, वी आर हियर टु सेयर आवर प्रब्लम। सबैजना वेलकम। लायनले के भनेको छ? सबैजना एनिमल्सहरूलाई वेलकम गरेर हामी यहाँनिर आफ्नो आफ्नो मनको कुरा भन्नुको लागि आएको छु है त साथी हो भनेर लायनले सबै एनिमल्सहरूलाई भनेको छ। त्यसरी नै लायन बोलिसकेर टाइगरले के भनेछ? रोर गर्दै फेरि टाइगरले पनि रोर गर्दै के भनेछ? हेलो हेलो। सबैजनालाई टाइगरले हेलो भनेर चाहिँ इन्ट्रोडक्सन गरेछ। अन्त आई एम फ्रम इन्डिया। टाइगरले हेलो सबैजना म इन्डियाबाट हो भनेर टाइगरले भनेछ। अन्त आफ्नो अब भन्नु आँटेको चाहिँ टाइगरले के भनेको रहेछ हेरौँ है। इन आवर कन्ट्री men are destroying the forest. हाम्रो कन्ट्रीमा हाम्रो इन्डियामा मान्छेहरूले हाम्रो जग्गालाई म बस्ने ठाउँ जङ्गल कहाँ बस्छ? लायन कहाँ बस्छ? टाइगर कहाँ बस्छ? जङ्गलमा। जङ्गलहरू काटेर डिस्ट्रोय गर्दैछ। काटेर त्यसलाई घर बनाउँछ। अन्त त्यही भएर हाम्रो बस्ने जग्गा छैन भनेर टाइगरले आफ्नो मनको कुरा त्यो मिटिङमा राख्दैछ। सबैजनाको अगाडि भन्दैछ। सो वी हेभ नो वे टु लिभ। हाम्रो बस्ने जग्गा छैन भनेर टाइगरले भन्यो। अन्त त्यो पछि लायनले फेरि लायनले यसले के भनेछ? रोर गर्दै टेरिबल के हो र? कस्तो माया लाग्दो भनेर लायनले त्यो कुरा सुनेर के हो र भनेर भनेछ। अब फेरि टाइग्रेस बोल्नु आँटेको छ। फेरि टाइग्रेस कसरी बोल्छ? रोर गर्छ। रोर गरेर फेरि टाइग्रेसले के भनेछ? बिसाइड्स men are also hunting deer. अरू त होइन, मेनले त डियरलाई पनि हन्ट गर्छ। डियर भनेको अर्को जनावर जुन चाहिँ सिङ भएको जनावर माथि हाम्रो डियर पार्कमा डियरहरू छ नि त्यस्तै खालको डियरलाई पनि हन्ट गर्छ। जङ्गलको डियरलाई मान्छेले मार्छ। इट इज आवर मेन फुड। जस्तो हाम्रो खानेकुरा साग सब्जीहरू हुन्छ त्यसरी नै टाइगर लायनहरूको खानेकुरा हो डियर। डियरलाई खान्छ तर त्यो पनि मान्छेले मारेर जङ्गलमा मारेर त्यो पनि राखिदिएको छैन हाम्रो लागि। सो इट इज भेरी डिफिकल्ट फर अस टु फाइन्ड फुड नाउडेज। त्यही भएर हामीलाई खानेकुरा पनि पुग्दैन। मान्छेहरूले हाम्रो खानेकुरालाई पनि मारिदिन्छ, हाम्रो जग्गाहरूलाई पनि काट्छ। अन्त हामीलाई एकदमै असुविस्ता भइसक्यो भनेर सबैजनाले त्यहाँ भन्दैछ। अब टाइगरले फेरि के भनेछ हेरौँ है त। रोर गर्दै टाइगरले के भनेछ? men are also killing us for a beautiful skin. अरू त होइन, टाइगरले के भन्दैछ? मान्छेले त त्यो त गर्छ अझै हामीलाई पनि मार्छ। डियरलाई पनि मार्छ, अझै हामीलाई पनि मार्छ। हामीलाई किन मार्छ? हाम्रो स्किनको लागि मार्छ। अब बोन्स क्लज एन्ड टिथ। स्किनको लागि, बोन्सको लागि, यस्तो क्लजको लागि र टिथको लागि। अब त्यो कुराहरू चाहिँ मान्छेलाई किन चाहिन्छ? बोन्स मान्छेलाई चाहिन्छ मेडिसिन बनाउनुको लागि। स्किन चाहिन्छ मान्छेलाई। हामी ब्यागहरू बोक्छौँ, जुत्ताहरू लाउँछौँ, त्यो सबै एनिमल स्किनको हुन्छ। कतिवटा, सबै त होइन, एनिमल स्किनको बनाउँछ। त्यही भएर मान्छेहरूले त्यसलाई काटेर जङ्गलबाट लगेर तिनीहरूलाई पनि मार्छ। देयर इज ओन्ली अ ह्यान्डफुल अफ टाइगर लेफ्ट इन आवर फरेस्ट। हाम्रो फरेस्टमा त टाइगर अब एकदमै कम्ती मात्रै छ किनभने मान्छेहरूले त्यसलाई पनि मारिदिन्छ। हामीलाई पनि मारेर चाहिँ हाम्रो एकदमै टाइगरहरू हामी यति भइसकेको छु मान्छेहरूले बेसी हामीलाई मारेर भनेर भन्दैछ। अब गरिला भनेको के हो? गरिला भनेको यत्रो ठुलो बाँदर जस्तो हुन्छ तर यत्रो ठुलो कालोबाट हुन्छ नि, थाहा छ? हौ त्यो गरिलाले के भनेछ? आई एम फ्रम कङ्गो बेसिन। कङ्गो बेसिनबाट हो म। कङ्गो बेसिन भनेको चाहिँ कहाँ छ? अफ्रिकामा। वी अल्सो हेभ अ सिमिलर प्रब्लम। हाम्रो पनि सेम त्यस्तै प्रब्लम हो। इन्डियाको अघि भन्यो, इन्डियामा पनि त्यसरी मार्छ, काट्छ होइन। त्यसरी नै अफ्रिकामा पनि त्यस्तै गर्दो रहेछ मान्छेहरू। आवर रेन फरेस्ट आर भ्यानिसिङ फास्ट। रेन फरेस्ट भनेको चाहिँ एकदमै डेन्स फरेस्ट, एकदमै बाक्लो जङ्गल। त्यो जङ्गल पनि मान्छेहरूले काटेर त्यो पनि हराउनु आँटिसकेको छ भनेर भन्दैछ गरिलाले। त्यसरी नै अब पोलर बियर बोल्नु आँटेको छ। पोलर बियरले के भन्दैछ? वी
The temperature of the earth is rising gradually. यहाँको टेम्परेचर एकदमै दिनदिनै एकदमै तातो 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 एकदमै गरम हुँदै जाँदैछ. दिस इज कल्ड ग्लोबल वार्मिङ. यसलाई चाहिँ के भन्छ? दिनदिनै दिनदिनै पहिलाभन्दा अहिले कति गरम गरम हुँदै गएको छ होइन त, त्यसलाई चाहिँ ग्लोबल वार्मिङ. इट इज अ मेन प्रब्लम. यो चाहिँ मेन प्रब्लम हो भनेर भनिन्छ. ओलिभियरले चाहिँ अरू कुरा त होइन, ग्लोबल वार्मिङलाई भनेर भन्दैछ. अब जिब्राले के भनेको छ? But how does global warming affect you? Global warming ले चाहिँ तिमीलाई कसरी एफेक्ट गर्छ भनेर सोध्दैछ हैन. अब के भनेको छ हेरौँ है. पोलर बियरले इट मेल्ट्स द आइस. ग्लोबल वार्मिङ एकदमै गरम भएको कारण, टेम्परेचर एकदमै हाई भएको कारण माथिको हामी जहाँनिर बस्छौँ, हामी एकदमै कोल्ड इन्भाइरोमेन्टमा हामी स्नोमा बस्छौँ. यो स्नो एकदमै मेल्ट गर्दैछ. It melts the ice. It makes the climate warmer. We cannot survive in such condition. Polar bear चाहिँ एकदमै जाडो जग्गामा बसेको कारणले चाहिँ त्यहाँको आइस पग्लिन्छ. मेल्ट्स द आइस. हाम्रो यहाँको आइसहरू पग्लेर यहाँको कन्डिसन एकदमै तातो, चिसोदेखि तातो बनाइसकेको छ ग्लोबल वार्मिङले गर्दा चाहिँ भनेर चाहिँ पोलर बियरले आफ्नो मनको कुरा त्यहाँनिर राखिरहेको छ. अब जिराफले के भन्दैछ हेरौँ है त. But who is responsible for this global warming? Responsible को छ भनेर जिराफले फेरि पोलर बियरलाई सोध्दैछ. जिराफले को चाहिँ रिस्पोन्सिबल छ यो ग्लोबल वार्मिङको लागि चाहिँ को रिस्पोन्सिबल छ भनेर जिराफ चक्क भनेर पोलर बियरलाई सोध्दैछ. भल्चरले के भन्दैछ? Who else but the man? अरू को हुन्छ र? मान्छे नै त हो, जे पनि मान्छेले नै त गर्छ भनेर भल्चरले भन्दैछ. अब क्रोकोडाइल बोल्नु छ. क्रोकोडाइलले के भन्छ? Men also pollute water. क्रोकोडाइल कहाँ बस्छ? पानीमा बस्छ हैन त. अन्त क्रोकोडाइलले के भन्दैछ? मान्छेले अरू त हैन, मान्छेले पानी पनि मैला गरिदिन्छ. पानी पनि मैला गरिदिन्छ. वाटर पोल्युसन kills the fish in the water. यो पोल्युसनले गर्दा फिशेसहरू, यहाँको माछाहरू मर्छ किनभने बेसी मैला गरिदिएको कारणले. So we cannot eat enough food. हाम्रो पनि खानेकुरा छैन, पुगेको छैन. माछाहरू मर्छ मैलाले गर्दा. त्यही भएर हामी पनि खानु एकदमै हाम्रो पनि खानु नपुगेको जस्तै भइरहेको छ हो साथी हो भनेर क्रोकोडाइलले भनिन्छ. अब स्नेकले के भन्दैछ है? Men kill us out of fear. स्नेकले भन्छ हामीलाई पनि त मान्छेले मार्छ भनेर स्नेकले भन्छ. हामीलाई पनि त मान्छेले मार्छ, तिनीहरू डराउँछ हामीसँग, त्यही भएर मान्छेले हामीलाई पनि मार्छ भनेर स्नेकले भन्दछ. They think we are harmful. हामी नराम्रो छौँ, हामी तिनीहरूलाई मार्छौँ भनेर सोच्छ कि क्या हो मान्छेहरूले, त्यही भएर हामीलाई पनि मान्छेहरूले मार्छ भनेर स्नेकले भनिन्छ. अब डियर बोल्नु आँटेको चाहिँ डियरले के भन्दैछ? But your bite is poisonous. It can kill a man. तर डियरले भन्दैछ स्नेकलाई, तर तिम्रो बाइट साँच्चै पोइजनस छ हैन र? अन्त त्यो तिमीले बाइट गर्यो भने त मान्छे पनि त मर्छ भनेर डियरले भन्दैछ. सोध्दैछ स्नेकलाई. अन्त स्नेकले के भन्दैछ? अब but I only bite to protect myself. म बाइट गर्छु मान्छेलाई, म बाइट गर्छु, तर म आफूलाई प्रोटेक्ट गर्नुको लागि, आफूलाई बचाउनुको लागि मात्रै म बाइट गर्छु भनेर स्नेकले डियरलाई भन्दैछ. Besides, my poison is very valuable. मेरो पोइजन अरू त हैन, मेरो पोइजन एकदमै भ्यालुएबल छ भनेर भन्दैछ. एकदमै महत्त्व छ मेरो पोइजनको, त्यही भएर पनि मान्छेले मलाई मारेको हो मेरो पोइजन लानुको लागि. They make medicines. त्यो मेरो पोइजन मलाई मार्छ मान्छेले, अनि मेरो पोइजन जुन चाहिँ छ मेडिसिन बनाउँछ, त्यही भएर पनि मान्छेहरू कस्तो नराम्रो मलाई पनि मार्छ भनेर स्नेकले त्यहाँनिर रुँदै भन्दैछ हैन. अब एलिफेन्ट बोल्नु आँटेको छ. एलिफेन्ट कसरी भन्छ? ट्रम्पेट गरेर एलिफेन्ट बोल्नु आँटेको छ. सो men are responsible for our problems. भनेपछि हामी सबैजनाको प्रब्लम चाहिँ को रहेछ? मान्छेहरूले चाहिँ सबैजनालाई प्रब्लम नै दिएको रहेछ. तिमीलाई मात्र हैन, हामी सबैजना जङ्गलमा बस्ने पशुहरू, हामी सबैजनालाई मान्छेहरूले एकदमै सताएको नै रहेछ. घरि के गर्छ मान्छेहरूले? घरि काट्छ, जङ्गल काट्छ
जङ्गल काट्यो अगाडि होइन। अन्त हामीलाई मार्छ भन्छ कसैले, कसैले भन्छ हामीलाई मारेर हाम्रो स्किन लग्यो भन्छ है, कसैले भन्छ हाम्रो पोइजन लग्यो भन्छ। त्यही भएर मान्छेहरूले चाहिँ के गरेको रहेछ तिनीहरूलाई एकदमै बस्नु नसक्दो बनाइसकेको रहेछ। अब लाइनले के भन्नु आँटेको छ, लाइन भन्छ रोडमा के भन्छ लाइनले के भन्छ, दिस एनिमल दिस अर्थ इज आवर होम टु। यो अर्थ हाम्रो पनि त बस्ने जग्गा हो, मान्छेहरूको मात्रै त होइन, हामी पनि त बस्नु पर्यो, हामी पनि त काहीँ सुत्नु पर्यो, खानु पर्यो भनेर लायनले सबैलाई त्यो मिटिङमा भन्दैछ। दे मस्ट गिभ अस अ चान्स टु लिभ इन इट। हामीलाई पनि त बस्ने जग्गा दिनु पर्यो, खालि मान्छेहरू मात्रै बसेर त भएन त भनेर लायनले एकदमै रिसाएर भन्दैछ है, हामीलाई पनि त दिनु पर्यो, मान्छेहरू त के भएको खालि हामीलाई मात्रै नराम्रो गर्छ, हामी चाहिँ कहाँ बस्नु भनेर मान्छेहरू लायनले भन्दैछ। त्यो पछि अब यो मिटिङ चाहिँ सकिनु आँटेको, सबैजनाले आफ्नो आफ्नो मनको कुरा भनेर राखेछ त्यो मिटिङमा। अब यो मिटिङ सकिनु आँट्यो है त। अब सबैजना एनिमल, अल द एनिमल टुगेदर, सबैजना एनिमल भएर अब के भन्छ भगवानलाई प्रार्थना गर्दैछ, ओ लर्ड गिभ म्यान गुड सेन्स, राम्रो बुद्धि दिऊ, मान्छेहरूलाई बुद्धि दिऊ, भगवान बुद्धि दिनुहोस्, मान्छेहरूलाई मेक देम काइन्ड, राम्रो बनाइदेऊ, तिनीहरूलाई टिच देम टु सेयर द अर्थ विथ अस पिसफुली, तिनीहरूलाई पनि सिकाइदेऊ यो अर्थ यो संसारलाई हामीसँग बाटेर हामीलाई पनि बस्नु सक्ने, तिनीहरूलाई पनि अलिकति बुद्धि देऊ भनेर चाहिँ सबै एनिमलले भन्दै भन्दै यो मिटिङ सक्ने रहेछ।